एउटा भलाको अवस्था म देख्दैछु यति बेला, एउटा यस्तो खालको पानीको सङ्लो भला आउँदैछ यति बेला। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, म आज तिमीको जीवनको जुन चाहिँ प्यासी कुरा छ, तिमीले सुक्खा अनुभव गरिराखेको छ, तिमीले भन्छ म चम्बर लागिसकेको छु, तिमीले भन्छ म चम्बता म सुक्खा भइसकेको छु, मेरो जीवनले अब अन्त नै राखेको छ भनेर भन्नुहुन्छ भन्छ तिमीहरू। तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, ए मेरो छोरा, ए मेरो शरीर, म तँलाई नयाँ जीवनको भल्ला म ल्याउँदैछु, जीवनको पानी चाहिँ म आज चाहिँ तत्त्व छ, जसरी मसित जोडिन्छु चाहिँ मेरो आत्माले, मेरो सामर्थ्यले, मेरो शक्तिले म तिम्रो जीवनलाई भर्छु भन्ने पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, अबको दिन अनि अबको समय चाहिँ तैँले मेरो महिमाका कुरा र मेरो सामर्थ्यका कुरा चाहिँ देख्छस् भने, किन भन्छ त चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, तैँले ठिक ऋतुमा अब फल दिने हुन्छस् भने प्रभु भन्नुहुन्छ। कतिजनाको जीवनलाई तपाईँले सुक्खा अनुभव गर्दै हुनुहुन्छ, म त्यो नयाँ भललाई आउँदै गरेको कुरालाई देख्दैछु, त्यो नयाँ भल आउँदै गरेको कुरालाई देख्दैछु, नयाँ भल आउँदै गरेको कुरा देख्दैछु। अब सुक्खा खोलामा नयाँ भल आउँदैछ, अनि त्यो सुकेको ठाउँमा चाहिँ जताततै पानीले भरिँदै गरेको कुरा देख्दैछु, त्यहाँ आत्माको भल आउँदैछ, त्यहाँ आत्माको भल आउँदैछ, त्यहाँ आत्माको भल आउँदैछ, सामतको भल आउँदैछ, सङ्घाईको भल आउँदैछ, छुटकाराको भल आउँदैछ, जीवनको भल आउँदैछ। त्यो बलले म ढाक्दै गरेको कुरा देख्दैछु, त्यो शक्तिले म ढाक्दै गरेको कुरा देख्दैछु। यति बेला कचनाका जीवनलाई छोइराखेको छ, यति बेला तपाईँको जीवन हो त्यो कम्प, यति बेला त्यहाँ आत्माको सामर्थ्य तपाईँको जीवनलाई छोइराखेको म आत्मा महसुस गरिराखेको छु। पहिला त यो कुरा भन्नुहोस् ए मेरो जीवनबाट जसरी त जोडिँदैछस्, अबको ठिक ऋतुमा तैँले फल फलाउँछस्, अबको ठिक ऋतुमा तैँले फल फलाउँछस्, अबको ठिक ऋतुमा तैँले फल फलाउँछस्, त चाहिँ भन्छ ऊ जाड पारेको छस, त्यहाँ तँमा नयाँ मुना लाग्छ, तँमा नयाँ पाउला लाग्छ, तँमा नयाँ फुल फुल छ, अनि त चाहिँ फलको बोट हुनेछस्, त चाहिँ फलको बोट हुनेछस्, त चाहिँ फलको बोट हुनेछस्, त चाहिँ फलको बोट हुनेछस् भन्ने प्रभु भन्नुहुन्छ। म देखिराखेको छु प्रभुको त्यो सामर्थ्यले कसैको जीवनबाट नयाँ आयाम सुरु भइराखेको छ, कसैको दर्शनको दैलोहरू खोलेकोमा देखिराखेको छु, तपाईँको जीवनमा त दर्शनको एउटा नयाँ आयामलाई पवित्र आत्मा प्रभुले खोल्दै हुनुहुन्छ, पवित्र आत्मा प्रभुले तपाईँको जीवनलाई त्यो अगमबानीको नयाँ आयामलाई खोल्दै हुनुहुन्छ, पवित्र आत्मा तपाईँको जीवनलाई त्यो नयाँ आयामको दैलोहरू खोलिँदै गर्दाखेरि के हुँदैछ भनेदेखिलाई नि, तपाईँको जीवन चाहिँ त्यो आयामभित्र पस्दैछ, जुन भित्र शब्दको कुवाहरू त्यसलाई फुटि निक्लिँदैछ, अब बोल्ने व्यक्तिहरू खडा हुँदैछ, अब बोल्ने व्यक्तिहरू खडा हुँदैछ। यो पुस्तामा पवित्र आत्माले त्यो व्यक्तिलाई खडा गर्दै हुनुहुन्छ, जुन व्यक्तिले चाहिँ अब बोल्छ अनि त्यो घट्टाहरू घट्न थाल्छ, बोल्ने व्यक्तिहरूलाई शब्द आउँदै गरेको कुरालाई म देख्दैछु यति बेला। कतिजनाको जिब्रोमा शब्दहरू यतिलाई सुन्दैछ, म कस्तो देख्दैछु भने त्यो व्यक्ति अब आजसम्म बोल्न दिएन, तर पवित्र आत्माले त्यो शब्दलाई दिँदै हुनुहुन्छ, जीवनको शब्दहरूलाई दिँदै हुनुहुन्छ, अब जीवनको शब्दहरू उच्चारण गर्दै गर्दाखेरि त्यो ठाउँमा चाहिँ छुटकारा, त्यो ठाउँमा चाहिँ चङ्गाई, त्यो ठाउँमा चाहिँ शक्तिको खोला बग्दैछ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, रात धेरै बितिसक्यो तर तिमीले अब नयाँ बिहानीलाई देख्छौ, नेपालले नयाँ बिहानीलाई देख्छ भनेको पवित्र आत्मा भन्दै हुनुहुन्छ, किनभने त्यो यो बिहानीले चाहिँ एउटा नयाँ उज्यालोलाई, नयाँ बाटोलाई, नयाँ क्षितिजलाई, नयाँ उचाइलाई देख्न दिँदै हुनुहुन्छ। म कस्तो देखिराखेको छु भने अबको मिनिस्ट्री अब बढ्न लागेको छ, अबको प्रकाशको क्षेत्र र बढ्न लागेको छ, अब चङ्गाको क्षेत्र र बढ्न लागेको छ, अब सामर्थ्यको क्षेत्र र बढ्न लागेको छ, अब आशिषको क्षेत्र र बढ्न लागेको छ। पैठा त भन्नुहुन्छ नयाँ बिहानी, नयाँ बिहानी, नयाँ बिहानीभित्र म तिमीलाई लाँदैछु भने प्रभु हुनुहुन्छ। म धेरै कुराहरू देखिराखेको छु, त्यो बिहानीभित्र पस्न नदिने कुराहरू रोक्ने कुरालाई म देखिराखेको छु, तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ अब म तपाईँलाई बिचाइदिन्छु। शत्रुले रोग ल्याएर कतिजनालाई त्यो नयाँ बिहानीभित्र पस्न देख्छन् भने गनगनका कुराले रोक्ने कोसिस गरिराखेको छ, पवित्र आत्मा प्रभु त्यो साङलाई छुट्टिएकोस्, पवित्र आत्मा प्रभु त्यो साङलाई छुट्टिएकोस्, पवित्र आत्मा प्रभु त्यो साङलाई छुट्टिएकोस्,
पवित्रात्मा प्रभुले साङलाई छुट्टेकोस्, पवित्रात्मा प्रभुले साङलाई छुट्टेकोस्, पवित्रात्मा प्रभुले साङलाई छुट्टेकोस्, साङलाई छुट्टोस्, येशू ख्रीष्टको नाममा रगतमा रोको साङलाई छुट्टोस्, छुटकारो छुटकारो म देख्दैछु त्यो शक्ति त्यसलाई मान्छेको जीवनमा छोइराखेको छ, त्यो साङ्ला छुट्टेको अनुभव कचाले गर्दै हुनुहुन्छ, म त्यो फलामको साङ्ला र छुट्टेको आवाजलाई म सुनिराखेको छु, म कस्तो सुनिराखेको छु भनेदेखिलाई साङ्ला र छुट्टिँदैछ, किनभने पवित्रात्माको नयाँ सामर्थ्यले पवित्रात्माको नयाँ शक्तिले त्यसलाई तपाईँको जीवनलाई छोइराखेको देखिराखेको छु, गडहरू भत्किँदैछ यति बेला, गडहरू भत्किँदैछ यति बेला, तपाईँको जीवनलाई रोक्ने पर्खालहरू लड्दै गरेको आवाजलाई म सुन्दैछु यति बेला, त्यो कुराहरू भत्किँदैछ, जतिजनाको शरीरमा तपाईँले कमजोर महसुस गर्दै हुनुहुन्छ, जतिजनाको शरीरमा रोग महसुस गर्दै हुनुहुन्छ, उठ्नु साँपको ठाउँमा छिट्टो गरिकन प्रहरी तपाईँको शरीरमा चङ्गालाई ल्याउँदै हुनुहुन्छ यति बेला, प्रहरी तपाईँको शरीरमा चङ्गालाई ल्याउँदै हुनुहुन्छ, रोग भएको शरीरमा जतिजनाको रोग छ उठ्नु साँपको ठाउँमा प्रार्थना गर्न नसडौँ, किनभने पवित्र आत्माले तपाईँको जीवनलाई सुन्दैछ यति बेला, पवित्र आत्मामा यति बेला यो यो सबैका छोराछोरी उठेको छ, म यतिलाई तपाईँको आगोलाई रिलिज गर्दैछु, रोगलाई भस्म पारेको होस्, रोगलाई भस्म पारेको होस्, रोगलाई भस्म पारेको होस्, रोगका आत्मालाई भस्म पार्दैछु, यो 153 पाँच पत्ता दाबी गर्दैछु, प्रभु तपाईँले खानुभएको कोराको चटले सारा रोग बिहेका दाम तिरिसकेको छ, प्रभुले किडनीको रोगलाई सुधै रहेछ यति बेला, किडनी दुख्ने व्यक्ति त्यसलाई निको हुँदैछ, म देख्दैछु त्यो किडनीमा प्रभुको हातले सुधै गरेको कुरा म देख्दैछु, अनि प्रभु भन्नुहोस् ए मेरो छोरा त निको भएको छस्, त निको भएको छस्, ए मेरो शरीर त निको भएको छस् भने पैसा त भन्नुहोस् रगत बग्ने रोगहरू स्त्री रोगहरू यतिलाई निको हुँदैछ, यतिलाई निको हुँदैछ, निको हुँदैछ, त्यो शक्ति भोग सजै, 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 पैचाले सुनोस्, पैचाले सुनोस् यति बेला, जस्तै यी छतमाका छोराछोरीले हात राख्दै गर्दाखेरि बन्धनको साङ लिएर टुक्रा टुक्रा भएको होस्, रोगको साङ लिएर टुक्रा टुक्रा भएको होस्, श्रापको साङ लिएर टुक्रा टुक्रा भएको होस्, हरेक अन्धकारको शक्ति ल्याएको गडहरू टुक्रा टुक्रा भएको होस्, प्रभु तपाईँको सामर्थ्यलाई अझै बोल्दैछु, ओ प्रभु तपाईँको शक्तिलाई अझै बोल्दैछु, ओ तपाईँको भरपूर्ण अझै बोल्दैछु, अझै बोल्दैछु, अझै बोल्दैछु, पवित्र आत्मा तपाईँको शक्ति ओर्लियोस्, पवित्र आत्मा तपाईँको शक्ति ओर्लियोस्, पवित्र तपाईँको शक्ति ओर्लोस्, म देख्दैछु त्यो शक्तिले मान्छेको जीवनलाई सुधै गरेको कुरालाई, म देख्दै त्यो शक्तिले मान्छेको जीवनलाई सुधैछ यति बेला, डिस्टर्ब नहुनुहोस्, त्यो शक्ति बगिराखेको छ, त्यो शक्ति बगिराखेको छ, डिस्टर्ब नहोस्, त्यो शक्ति बगिराखेको छ, म देख्दैछु त्यो सामर्थ्य सुधैछ, म देख्दैछु त्यो अभिषेकले सुहारो भाँचिँदैछ, तपाईँको राज्य आउँदैछ यस समयमा, स्वर्गीयले अब पृथ्वीलाई सुँदैछ, स्वर्गीयले त्यसलाई पृथ्वीलाई सुँदैछ, तपाईँको महिमा देखा परेको होस्, तपाईँको महिमा देखा परेको होस्, तपाईँको महिमा देखा परेको होस् यति बेला, गडहरू भत्किनु पर्छ, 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 म यो भवनको चारै दिशामा स्वर्गदूतलाई देखिराखेको छु, स्वर्गको उपस्थिति बोकेका स्वर्गदूतहरू यस कोठामा छन् यति बेला, कच्छ नकाले कतिजनाको आत्मिक आँखा प्रभु यीशु ख्रीष्टले खोल्दै हुनुहुन्छ, आजदेखि कतिजनाले अब देख्न लागेको छ त्यो महिमाका कुराहरूलाई, तपाईँ यस क्याम्पमा आउँदै त यो कुरा भन्नुभयो, मेरो आत्मिक आँखा खोलिनु पर्छ, कच्चनेका प्राप्त यो कुरा थिए तर म देख्दैछु तपाईँको आत्मिक आँखालाई प्रभुले खोल्दै हुनुहुन्छ, खोलियोस्, हरेक आत्मिक आँखा खोलियोस्, देखोस् देखोस् देखोस्, म देख्दैछु तपाईँको जीवनमा त्यो आत्मिक आँखाहरू अब खोलिँदैछ, त्यो महिमाको कुरालाई देख्छु भनेको आज बिहानी तपाईँले यो कुरा प्राप्त गर्नुभयो बहिनी, तपाईँले यो कुरा भन्नुभयो प्रभु
एक अनि दुई दिनसम्म मेरो जीवनमा मैले अरू विभिन्न कुरा महसुस गरेँ, तर प्रभु तपाईँको छुवाईलाई मैले महसुस गर्न सकिनँ। म तपाईँको छुवाई दिन चाहिँ म यो क्याम्पबाट जाँदिनँ भनेर तपाईँले आज बिहानी घुँडा टेकिकन रुँदै प्रार्थना गर्नुभयो। अनि म कस्तो देख्दैछु नि बहिनी, तपाईँको अगाडि यीशु क्राइस्ट उभिराख्नु भएको छ, अनि यति बेला त्यो शक्ति तपाईँको जीवनमा छिर्दैछ, तपाईँको शरीरमा नै अकम्पका कुराहरू आउँदै गरेको कुरालाई म महसुस गरिराखेको छु, तपाईँको हातमा भित्र उम्लेको जस्तो भइराखेको छ। र यो कुरा भन्नुहोस् मेरो सामर्थ्य मेरो प्रकाशले मेरो शक्तिले म तेरो जीवनलाई भरिदिन्छु, अनि त्यो चाहिँ भरिपूर्ण भइकन यो चौडा जानेछस् भनेर पवित्र आत्मा प्रभु भन्नुहुन्छ। भाइ प्रकाश, तपाईँले यो कुरा भन्नुभएको छ मेरो जीवन चाहिँ निभेको जस्तो भएको छ, यद्यपि मेरो नाम प्रकाश हो तर म चाहिँ निभेको जस्तो भएको छु भनेको तपाईँले भन्नुभयो। तर प्रभु यो कुरा भन्नुहुन्छ अब साँच्चै ओट अनि प्रकाश मानु, यो त तेरो समय आएको छ, यो त त्यो यो भित्र कोठामा आएको छ, तँ चाहिँ यो ऋतुभित्र यो समयभित्र पस्दैछस्, मेरो महिमाले म तेरो जीवनलाई ढाक्दैछु, मेरो महिमाले चाहिँ त चाहिँ अब साँच्चै प्रकाश मानि हुनेछस् भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ। छोरी एस्तर, पवित्र आत्मा यो कुरा भन्नुहुन्छ तेरो जीवनमा चाहिँ अब चङ्गाईको वरदानले म तँलाई भर्दैछु, तैँले जहाँनिर छुन्छस् रोगी रोगहरू चाहिँ झरेर जानेछ, ट्युमरहरू झर्छ, म कस्तो देख्दैछु नि ठुल्ठुलो ट्युमरहरू छोरी यस्तोले छुँदै गर्दाखेरि निको हुँदै गरेको कुरालाई देख्दैछु, त्यो शक्ति यस्तोको जीवनमा पवित्र आत्माले खन्याउँदै रहेछ। म यो कोठामा शक्तिशाली शक्तिशाली उपस्थितिलाई महसुस गरिराखेको छु यति बेला, म कस्तो महसुस गर्दैछु भनेदेखिलाई प्रभुले तपाईँको जीवनको हरेक खाँचोलाई पुरा गर्ने त्यो शक्ति यति बेला प्रभुले खन्याउँदै हुनुहुन्छ। म देख्दैछु त्यो अभिषेक आउँदैछ, म देख्दैछु त्यो अभिषेक आउँदैछ, हो म देख्दैछु त्यो अभिषेक आउँदैछ, म देख्दैछु त्यो अभिषेक आउँदैछ, हो हो तपाईँ यहाँनिर यस्तो छ विवाहनी तपाईँको म्यारेज लाइफ चाहिँ टोटल्ली एकदमै खत्तम भइराखेको छ, अनि त्यो विवाह चाहिँ विच्छेद हुने समयभित्र तपाईँ आउँदै हुनुहुन्छ, अनि तपाईँलाई यो कुरा लागिराखेको छ प्रभु म साँच्चै यो विवाहको सम्बन्धमा बस्नु या नबस्नु म के म निस्किनु भनेर तपाईँले भन्दै हुनुहुन्छ, तपाईँलाई त्यो यातना अनि तपाईँको जीवनमा त्यो सङ्घर्षले गर्दाखेरि तपाईँलाई यो कुरा भइरहेछ के चाहिँ म चाहिँ यसबाट भागिदिउँ। यसो कस यो कुरा भन्नुहुन्छ ए मेरो छोरी, त चाहिँ भाग्ने होइन त चाहिँ लड्ने हुनेछस्, म तँलाई विजय दिन्छु नि प्रभु भन्नुहुन्छ, म तँलाई विजय दिन्छु, म तँलाई विजय दिन्छु नि प्रभु भन्नुहुन्छ। त्यो शक्तिले अब तपाईँको विवाह अब थाम्दै गरेको म देख्दैछु, तपाईँको प्रार्थनाले गौडहरू भत्किँदै गरेको देख्दैछु, प्रभुले भन्नुहुन्छ मेरो सामर्थ्य पकडाओ, मेरो सामर्थ्य पकडाओ, मेरो उपस्थितिमा त बस्दै गर्दाखेरि म तेरो हरेक चोटलाई म निको पारिदिन्छु, मेरो सामर्थ्यलाई म तेरो जीवनमा हालिदिन्छु, अनि तेरो मुखमा चाहिँ म त्यो शक्तिलाई घोषणा गर दिन्छु। तैँले बोल्छस् अनि परिस्थिति र हटेर जान्छ, म त्यो शक्तिलाई देखिराखेको छु। तब जवान व्यक्ति, तब यो मिटिङमा घरबाट भागेर आएको, तब मिटिङमा यो घरबाट भागेर आएको, अनि तपाईँलाई यो कुरा भइराखेको छ म भागेर त आएँ तर मैले पाउने चाहिँ के हो भन्ने कुरा तपाईँलाई भइराखेको छ। तपाईँले भन्दै हुनुहुन्छ म घरमा जाँदा चाहिँ म त्यसै फर्केर जानु हुँदैन, म घरमा जाँदा चाहिँ भरेर जानुपर्छ नि तपाईँले भन्दै हुनुहुन्छ। म यसु प्रभुलाई यस बिचमा देखिराखेको छु, प्रभुले तपाईँलाई अँगाल्दै हुनुहुन्छ, प्रभु भन्नुहुन्छ त घरमा जाँदाखेरि चाहिँ म तसित जान्छु, त चाहिँ तेरो बाटोमा भएर फर्केर जाने छैनस्, त चाहिँ मैले बनाएको बाटो भएर हिँडेर जान्छस् भने पवित्र आत्मा प्रभु भन्नुहुन्छ। हो यीशु त्यो सामर्थ्य त्यसलाई खोलिँदैछ, प्रार्थना गर्दैछौँ, प्रार्थना गर्दैछौँ, प्रार्थना गर्दैछौँ, प्रार्थना गर्दैछौँ, प्रार्थना गर्दैछौँ, प्रार्थना गर्दैछौँ। प्रभुको त्यो सामर्थ्य खोलेको देखिरहेको छु, प्रभुको अभिषेक खोलेको देखिरहेको छु, प्रभुको भरपुरी खोलेको देखिरहेको छु यति बेला।
दुग्ध गरेको ठाउँहरूलाई चेक गर्नुहोस्। तपाईँ जाति भएको भएन, दुग्ध गरेको ठाउँ तपाईँलाई चेक गर्नुहोस्। जाति भएको भएन, तपाईँको जीवनमा प्रभुले निको त्यो शक्तिले ल्याइसकेको छ। तपाईँलाई दुख्दैछ अझै, हात उठाउनुहोस्। कसैलाई दुख्दैछ अझै, हात उठाउनुहोस्। दुख्दै गरेकोलाई हेर्नुहोस्, भोलिन्टियर्सहरूले त्यहाँ दुख्दैछ अरे, प्रार्थना गरौँ। जसलाई दुख्दैछ त्यहाँ प्रार्थना गरिदिउँ। आज तपाईँको जीवनमा पूर्ण छुटकारा भइकन जाने हो। कसको जीवनमा तपाईँले चङ्गाईलाई महसुस गर्नुभयो, हात उठाइदिनुहोस्। चङ्गाई भयो तपाईँको जीवनमा, त्यसै हात नउठाउनुहोस्। तपाईँ पक्का चङ्गाई भयो भने मात्रै हात उठाउनुहोस् है। तपाईँले मलाई खुसी पार्नु पर्दैन। के हुँदै थियो भाइ? किडनी दुखिरहेको थियो मेरो, त्यो साइड किडनी दुख्दै थियो। कसरी थाहा पाउनु भयो किडनी दुखेको भने? होइन, बिहान हिजोदेखि नै दुखिरहेको थियो। हो यो भाइको किडनी दुख्दै थियो, प्रभुले निको पार्नु भयो। प्रभुलाई महिमा दिउँ हामी। मलाई चाहिँ ग्यास्ट्रिक कब्जियत थियो। अहिले जाति भयो? हजुर, अहिले निको भयो सर। अहिले उहाँलाई ग्यास्ट्रिक थियो, प्रभुले अहिले निको पार्नु भयो। धन्यवाद। प्रभुलाई महिमा बसिदिनुहोस्। अभिषेक बोल्दैछ, जुवा भाँचोस्, भाँचोस् जुवा येशु क्रिस्टको रगतमा। यो शरीर निको भइज, तेरो चङ्गाईलाई ग्रहण गर, निको भइज, निको भइज, निको भइज, निको भइज, निको भइज, निको भइज, निको भइज। यो छोरीको जीवनमा चङ्गाईलाई म बोल्दैछु प्रभु। प्रार्थना गर्न नछोड्नुहोस् मण्डली। निको पार्ने म होइन, निको पार्ने येशु क्रिस्ट हुनुहुन्छ यस बिचमा। उहाँको उपस्थितिमा मानिसहरू निको हुँदैछ। येशु क्रिस्ट निको पार्दै हुनुहुन्छ मण्डली। मुख खोलिकन प्रभुलाई धन्यवाद दिन थालोस् यति बेला। मुख खोलिकन प्रभुलाई धन्यवाद दिउँ। प्रभु, यो आमाको चित्कारलाई तपाईँले सुन्नु भएको छ। यहाँ आमालाई दुखेको छ प्रभु, अब निको पाएको होस्, निको भएको होस् प्रभु, निको भएको होस्। यसरीको जीवनमा निको अभिषेकलाई बोल्दैछु, शक्तिलाई बोल्दैछु प्रभु। यसरी निको हुनुपर्छ यति बेला। हरेक बन्धन, हरेक दुष्टाइ हटी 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 चङ्गाईलाई बोल्दैछु प्रभु। यसरीको जीवनमा चङ्गाईलाई बोल्दैछु, त्यो शक्तिलाई बोल्दैछु प्रभु। यसरी निको हुनुपर्छ, यसरी निको हुनुपर्छ, यसरी निको हुनुपर्छ प्रभु। यसरी निको हुनुपर्छ तपाईँको अभिषेकमा, यसरी निको हुनुपर्छ त्यो अभिषेकमा, यसरी निको हुनुपर्छ प्रभु तपाईँको अभिषेक। निको भएको, निको भएको शरीर, निको भएको, निको भएको, निको भएको, यसरी निको भएको, यो शरीर निको भएको, निको भएको, निको भएको प्रभु। यो शरीर, यो शरीर, यो प्रभु आमाको शरीर निको भएको, निको भएको, निको भएको, निको भएको, यो शरीर निको भएको, निको भएको, निको भइसाउ, निको भइसाउ, निको भइसाउ, प्रभु यो शरीर निको भएको यसको नाम रगतमा निको भइसाउ, यसको नाम रगतमा यसको जीवन भित्रलाई बोल्दैछु निको भइसाउ, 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 निको भएछ। यसको नाम रगतमा निको भएछ, तपाईँ राजा हुनुहुन्छ। नासरतको येशु क्राइस्ट तपाईँ राजा हुनुहुन्छ। प्रभु तपाईँले यस भूमिमा राज्य गर्नुहोस्। प्रभु धन्यवाद,
तपाईले गर्न भएको कामको निम्ति सबै महिमा तपाईलाई भएको होस् येशू ख्रीष्टको नाममा आमेन रोगको उपस्थिति बगिराखेको छ अलौकिक संसारमा धेरै घटनाहरू घट्दै गरेको कुरालाई म देखिराखेको छु सायद तपाईँको यो आँखाले त्यो कुरालाई नदेख्नु सक्ला तर आत्मिक आँखाले त्यो घटनाहरू घट्दै गएको कुरालाई देख्न सकिन्छ आमेन आमेन त्यसले गर्दाखेरि तपाईँको जीवनमा नि चङ्गाइ पाउनलाई बल गर्नु पर्दैन हेर्नुहोस् येशू ख्रीष्टले चङ्गाइ कमाइसकेको छ चर्च चाहिँ पवित्र आत्माको शक्तिमा खडा हुनुपर्छ चर्चले चाहिँ त्यो महिमाभित्र अब पस्न सक्नुपर्छ अस्तिदेखि हामी प्रचार गरिरहेको छौँ हाम्रो जातिलाई चाहिँ पवित्र आत्माले अब सबैभन्दा अघिल्लो जाति बनाउन चाहनुहुन्छ हाम्रो जातिले चाहिँ पवित्र आत्माले अब सर्वश्रेष्ठ जाति बनाउन चाहनुहुन्छ हाम्रो जातिलाई चाहिँ हाम्रो देशलाई चाहिँ अब उन्नतिमा लान चाहनुहुन्छ हाम्रो मानिसहरू चाहिँ अब आशिषित हुन लागेका छन् आमेन आमेन त्यस कारण पवित्र आत्मा चाहिन्छ यदि आशिषित हुनु यदि लड्नु यदि तपाईँले त्यो शक्तिलाई आफ्नो बनाउनु हो भनेदेखिलाई नि तपाईँ त्यो महिमाभित्र छिरेका व्यक्ति बनिन पर्छ तरिकाले बुद्धिले नि तपाईँले काम गर्न सक्नुहुन्न नगराउनुहोस् ल यीशु भनेको नगराउनुहोस् तपाईँले बल नगर्नुहोस् मैले अघि भने नि बलले पाउने भयो भने हामी घरमा बसेर बल गर्दा पाउँथ्यौँ रुएर पाउने भयो भने रुएर जाति हुन्थ्यौँ होला हुँदैन उहाँको छुवाई चाहिन्छ उहाँले जब छुनुहुन्छ नि मान्छेले बल नगरिकन जाति हुन्छ यति मात्रै हो यीशु ख्रीष्टले चाहेको हाम्रो जीवनमा चाहिँ नि पूर्ण समर्पण चाहेको कम्प्लिट सरेन्डर जब हामीले कम्प्लिट सरेन्डर गर्छौँ नि यीशु ख्रीष्टलाई र मेरो शरीरलाई म तपाईँको हातमा दिँदैछु तपाईँले निको पार्न सक्नुहुन्छ भने विश्वास तपाईँसँग छ भने तपाईँ त्यति नै बेला निको भइहाल्छ तपाईँले मुखले मात्र कराएर निको हुने भए त नि हामी तिन दिनै कराउँथ्यौँ होला त्यसले निको हुँदैन आत्माको कुरा नि बल गर्नु पर्दैन मेरो प्रियहरू आत्माको कुरा चाहिँ पक्रिन सक्नुपर्छ आमेन आमेन आत्माको कुरा चाहिँ पक्रिन सक्नुपर्छ आत्मा बल गर्नु पर्दैन आत्मा तरिका चोरेर हुँदैन तरिकाले हुँदैन तर आत्मालाई नि देख्न सक्नुपर्छ महसुस गर्न सक्नुपर्छ जब त्यो कुरालाई तपाईँले महसुस गर्ने व्यक्ति बनिन्छ नि तपाईँले सजिलो सेवकाई गर्न सक्नुहुन्छ सेवकाई भार होइन सेवकाई नि गाह्रो छैन अहिले कतिजना तपाईँको जीवनमा भइरहेको छ मलाई थाहा छ यो भित्र तपाईँलाई यस्तो भइरहेको छ खै मैले त जाति भयो नि त अन्त हजुर तपाईँ जाति हुँदैछ नि तपाईँको विश्वासलाई बढाउनु पर्ने नि तपाईँले भन्नु पऱ्यो म निको भएको छु भनिकन नि तपाईँले बोल्दै गर्दाखेरि निको हुँदैन भन्ने शक्तिलाई जित्दै गरेको हुन्छ सैतनले हुँदैन भन्छ सैतनले डर देखाउँछ अहिले म त्यही प्रचार गर्नेवाला छु सैतनले डर देखाउँछ सैतनमा काम चाहिँ चाहिने पनि के हो भन्नुहोस् त हुँदैन सक्दैनस् भने चाहिँ सैतन हो सैतनको काम नै हो आतङ्क मचाउनु अनि हामी आतङ्क मचाउनु साह्रो छिटो आतङ्कित भइहाल्छौँ साह्रो छिटो अतालिन्छौँ जीवनमा के हुन्छ होला भनेपछि मान्छे डराइहाल्छ तर होइन येशू ख्रीष्ट शान्तिदाता हुनुहुन्छ आमेन आमेन हामी आतङ्कित येशू ख्रीष्ट होइन हामी शान्तिदाता येशू ख्रीष्टलाई पाएको हौँ आमेन शान्तिदाता हामीसँग हुनुहुन्छ शान्ति दिने दाता हामीसँग छ हामी खोज्नै पर्दैन हामीसँग छ शक्ति शक्ति पावर जुन शक्तिले छुन्छ नि त्यति बेला हाम्रो शक्तिले काम गर्दैन शारीरिक शक्ति चाहिँ के पनि होइन आत्मिक शक्तिले छुँदै गर्दाखेरि चाहिँ शक्तिशाली मान्छे बनिँदै गरेको हुन्छ आमेन आमेन आज तपाईँलाई गहिरो कुरा म सिकाउन चाहन्छु त्यसकारण तपाईँ तयारी हुन जरुरी छ तयारी हुनुहुन्छ तयारी हुनुहुन्छ ओके अस्ति मैले तपाईँलाई आज्ञा पालनको कुरा सिकाएँ अनि यहाँनिर हाम्रो शिविरको नाम नै के हो येशू शिविर जोसा क्याम्बिटिक अनि येशूको चर्चा आज म गर्न चाहन्छु येशूको चर्चा गर्न चाहन्छु यदि जोसुवा जोसुवा भन्छ हामी जोसुवाको चर्चा नै हामी गरेनौँ भनेदेखिलाई सायद यो शिविर नै अधुरो हुन्छ होला प्रस्थानको किताबमा प्रस्थानको किताब 17 अध्याय प्रस्थान 17 अध्यायमा यहाँनिर 8 पददेखि म पढ्दैछु प्रस्थान 17:8 जब अमलेकीहरू आएर रिपिदिममा इजरायलीहरूको विरुद्धमा लडे अनि मोसाले यहोशूलाई भने हाम्रो निम्ति मानिसहरू चिनेर अमलेकीहरूसित युद्ध गर्न जाऊ भोलि म परमप्रभुको लौरो मेरो हातमा लिएर डाँडाको टाकुरोमा खडा हुनेछु त
तब मोसाले तिनलाई भने बमोजिम यौसुले गरे र अमलेकीहरूको विरुद्धमा लड्न लागे औ मोसा र हारुन हुर चाहिँ डाँडाको टाकुरोमा गए औ मोसाले आफ्नो हात माथि उचाली राख्दा इजरायलीहरू विजय हुन्थे तिनले आफ्नो हात तल झार्दा अमलेकीहरू विजय हुन्थे बारापत तर मोसा हात थाके यसकारण तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी बस्नलाई राखिदिए र तिनी माथि बसे हारुन र हुर चाहिँ तिनका हात थामिराखे एउटाले अर्को एकापट्टि र अर्कोपट्टि यसरी सूर्य अस्त नहुन्जेल तिनका हात स्थिर रहे अनि यौसुले अमलेक र तिनका मानिसहरूलाई तरवारले सोत्तर पारे आमेन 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 यौसुको जीवनलाई जब हामी हेऱ्यौँ भनेदेखिलाई नि यौसुको जीवन चाहिँ हामी एकैचोटि हामी जहिले पनि प्रचार गर्दा यौसुको किताबबाट हामी सुरु गर्छौँ तर यौसुको जीवनलाई हामी हेऱ्यौँ भनेदेखिलाई एउटा मजाको घटना चाहिँ के छ भनेदेखिलाई नि प्रस्थानको 17 अध्यायमा जब इजरायलीहरू मिश्र त्यसबाट छुटेर आए परमेश्वरले अचम्मको काम गर्दै उहाँहरूको जीवनलाई छुटकारा दिइकन लिइकन आउनु भएको हो तर जब यात्रामा उनीहरू अगाडि बढ्दै गर्दाखेरि के गर्छ अमलेकीहरूले के गर्दछ उनीहरूलाई रोक्दैछ जब लडाइँ सुरु हुने समय आयो जब आपत विपत आयो परमेश्वरको दास मोसाले यौसुलाई भन्दैछ मेरो आज्ञा यो छ यौसु भोलि तैले चाहिँ के गर्नुपर्छ लडाइँ गर्नुपर्छ सुन्नुहोस् है यहाँनिर नि एकैचोटि यात्राको सुरुमा पहिलो लडाइँ सुरु हुँदैछ अनि त्यो पहिलो लडाइँमा नि अमलेकीहरू जो चाहिँ नि तल्ल अमलेकी भनेको चाहिँ तल्ल के अरे तल्लो भूमिमा नि डुल्लुहरू भनेको अनि त्यो डुल्लुहरूले चाहिँ नि रोक्ने कोसिस गर्दैछ त्यो डुल्लुहरूले चाहिँ इजरायलको यात्रालाई बाधा पार्ने कोसिस गर्दैछ त्यो डुल्लुहरूले चाहिँ नि अमलेकहरूले चाहिँ नि इजरायलीलाई प्रतिज्ञाको मुलुकमा जान दिएको छैन एउटा बाधा सब आए नि इजरायलीले बाधा देख्दाखेरि नि के गर्दैछ लडाइँ गर्ने तर्खर गर्दैछ यहाँ सुन्नुहोस् है यौसु चाहिँ नि एउटा आज्ञा पालन गर्दैछ लड्नको निम्ति यौसुको जीवनमा चाहिँ जब आफ्नो लिडरले भने नि मोसाले भने नि ऐ त लड्न पर्छ है यो मान्छे भन्छ ठिक छ म लड्नको निम्ति तयारी छु हेर्नुहोस् यो मान्छेले पहिलो आज्ञा पालन जब यहाँनिर गर्दैछ नि बाइबलले मिठो कुरा भन्छ यौसुले नि लडाइँलाई जित्न सक्यो हो साथ छ मोसाको साथ छ हात उठेको छ त्यसको अर्थ थुप्रो छ म आज त्यसमा जान चाहदिनँ तर म एउटा बिन्दुलाई फोकस गर्न चाहन्छु यौसु नि आज्ञा पालन गर्ने मान्छे यो मान्छे नि परमेश्वरले जे आज्ञा दिन्छ आफ्नो लिडरले जे कुरा भन्छ आफ्नो जातिको निम्ति जे हितमा छ यो मान्छेले मान्ने मान्छे सुन्नुहोस् है सुन्नुहोस् है गहिरो कुरा छ यो मान्छे मान्ने मान्छे अनि यो मान्छेको जीवन चाहिँ के भन्नुहोस् त यो मान्छे चाहिँ लडाकु मान्छे हो यो मान्छे चाहिँ लडाकु भनिँदैछ अब यो मान्छे प्रभु उपस्थितिमा बस्ने मान्छे मात्र होइन यो मान्छे नि माउन्ट सिनाईबाट परमेश्वरले 10 आज्ञा दिँदै गर्दाखेरि नि यो मान्छे मोसासँग जाने मान्छे परमेश्वरसँग माथि मोसा बोल्दैछ यो मान्छे तल पछि अनि प्रभुको उपस्थितिमा परमेश्वरको उपस्थितिमा बस्ने मान्छे तर यो मान्छे परमेश्वरको उपस्थितिमा मात्र बसिरहने होइन यो मान्छेको जीवनको कुरा मलाई खुब मनपर्छ यो मान्छे चाहिँ नि भेटुने पालमा नि जब मोसाभित्र पस्दाखेरि उसले परमेश्वरको आवाजलाई सुनेर फर्किँदाखेरि पनि यो मान्छे चाहिँ भेटु नेपालको दैलोमा नि त्यो उपस्थितिमा बसिरहने मान्छे हो आमेन यो मान्छे नि लडाकु कति बेला बनियो भनेदेखिलाई नि यो मान्छे परमेश्वरको उपस्थितिमा बस्ने मान्छे हो जुन मान्छे चाहिँ परमेश्वरको उपस्थितिमा बस्छ नि त्यो मान्छे मात्रै वरियर बनिन्छ लडाकु बनिन सक्छ तर परमेश्वरको उपस्थितिमा नबस्ने मान्छेले जिन्दगीमा लडाइँ कहिले पनि गर्न सक्दैन कुन चाहिँ मान्छे चाहिँ लडाइँ हार्छ आज म तपाईँलाई सफा सिकाएर जान चाहन्छु त्यो मान्छे लडाइँ हार्छ जुन मान्छे चाहिँ प्रभुको उपस्थितिमा कहिले पनि बस्दैन मुख मुखको बोली बोल्छ हेर हामी यहाँ प्रचार गरिहाल्छु म सुनेको छ नि त जानेको छ नि त लडाइँ त कसले जित्छ याद छ यो पुस्ता चाहिँ नि इन्टरनेटको भरोसामा होइन यो पुस्ता चाहिँ नि मान्छेको सुनेको भरोसामा होइन
यो पुस्ताले लडाइँ जित्यो भने प्रभुको उपस्थितिमा बस्न सिक्नु पर्छ. आमेन, आमेन. मलाई समय छैन, तर यसो चाहिँ त्यस्तो मान्छे हो. यो मान्छे चाहिँ भेटुने पहाडमा बस्ने मान्छे, यो मान्छे चाहिँ नि आफ्नो लिडरलाई पछ्याउने मान्छे, यो मान्छे चाहिँ नि जब इजरायलीहरू नि बाछा बनाएर पूजा गर्दै गर्दाखेरि नाच्दै थिए, बेबिचार गर्दै थिए, पाप गरिरहेको थिए, तर यो मान्छे चाहिँ परमेश्वरको डाँडामा नि उभिरहेको थियो. मसँगै यो मान्छे चाहिँ त्यो मान्छे हो, यो मान्छे चाहिँ त्यो मान्छे हो जसले आफ्नो जीवनलाई संसारदेखि अलग गरेको छ. यो मान्छे चाहिँ त्यो मान्छे हो जुन मान्छेले चाहिँ नि बेबिचार संसारको मोचमा चाहिँदेखि आफ्नो जीवनलाई अलग राखेको छ. मेरो प्रिय छोरा छोरीहरू, आज म यो कुरा भन्न चाहन्छु, जुन मान्छेले यो कुरादेखि आफ्नो जीवनलाई अलग राख्छ नि त्यो मान्छे मात्रै अन्तिम दिनको योद्धा बनिन सक्छ. आमेन. तर जुन मान्छे चाहिँ तपाईँ यो फोनमा पोर्नोग्राफीमा प्रार्थना गर्दैन सुत्छ, जुन मान्छे चाहिँ परमेश्वरले के कुरा भन्छ, उसलाई बोलाएको होइन, उसलाई बोलाएको होइन त्यो डाँडामा, मोसालाई बोलाएको हो, तर ऊ पछ्याउने मान्छे, ऊ परमेश्वरको उपस्थितिको भोको मान्छे, परमेश्वरले के बोल्छ सुन्न चाहने मान्छे, जो इच्छा गरे नि त्यो मान्छे भेन्दै बनिन सक्यो. यो पुस्ताले जब इच्छा गर्नुहुन्छ नि तब अलग्ग हुन जरुरी छ. यो मान्छे जब अलग्ग भए नि अनि यो मान्छेलाई के भन्दैछ, मसाले भन्दैछ लडाइँ गर ल, आफ्नो जातिलाई स्वतन्त्र गर्नुपर्छ. यो मान्छे लडाइँ गर्ने शक्ति, लडाइँ गर्ने बल चाहिँ त्यति बेला आउँछ जुन मान्छे चाहिँ नि निर्दोष अनि है प्रभुको उपस्थितिमा बस्ने हुन्छ. त्यो मान्छेले जीवनको जस्तै लडाइँलाई गर्न सक्छ अनि त्यो मान्छेले जीवनको जस्तै लडाइँलाई पनि विजय पाउन सक्छ. आमेन भन्नुहोस् न. आमेन, आमेन. म तपाईँलाई उचालेको मात्रै होइन, यही हो सत्यता, यो सत्यता. यदि क्रिस्चियन जीवनमा तपाईँले लडाइँ जित्नु, यो सत्यता. जबसम्म तपाईँले सत्यतालाई सबैले जान्नुहुन्न अनि सत्यतालाई तपाईँले आफ्नो जीवनमा चलाउनुहुन्न नि, सत्यले तपाईँको जीवनलाई स्वतन्त्र पार्न सक्दैन. तपाईँ सब स्वतन्त्र जब हुँदैन नि, तपाईँले अरूलाई बन्धनमा परेकालाई स्वतन्त्र पार्न सक्नुहुन्न. आज आफै पापमा हुनुहुन्छ, आफै व्यभिचार गर्दै हुनुहुन्छ, आफै अधर्ममा हुनुहुन्छ, आफै ढाँट्ने, आफै चल्ने, आफै अहङ्कारी, आफै घमण्डी, आफै मही हुँ भन्ने हुनुहुन्छ भनेदेखिलाई नि तपाईँले स्वतन्त्र पार्न सक्नुहुन्न. मेरो प्रियहरू, तपाईँ अलग भएको हुन जरुरी छ. र विधेयमा नि यसुको चिन्हारी एउटा चेन्ज हुँदैछ. यो मान्छे परमेश्वरको उपस्थितिमा मात्रै मसला पछ्याउने मात्र होइन. सुन्नुहोस् है, म यो मान्छेको जीवनको कुरालाई, गहिरो कुरालाई म सेयर गर्न चाहन्छु. यो मान्छे नि आजसम्म मसला पछ्याउने मान्छे, त्यस्तो भयङ्कर मान्छे होइन यो मान्छे. यो मान्छेको आइडेन्टिटी चिन्हारी छैन. सुन्नुहोस्, चिन्हारी छैन यो मान्छेको. मसला बोलाएको हो, हारुनलाई बोलाएको परमेश्वरले हामीलाई याद छ अगाडि, तर यसुलाई बोलाएको थिएन. तर मिठो कुरा के थियो भन्नुहोस् त, यसो पछ्याउने मान्छे, यसो सत्यको खोजी गर्ने मान्छे, यसो परमेश्वरको उपस्थितिमा रहने मान्छे. यो मान्छेले त्यो कुराको निर्णय गरे नि आयो. के पनि छैन, चिन्हारी छैन, केही छैन. तर अब नि हामी अलिकति बाइबलमा उसको जीवनमा नि पछ्याउने मान्छेलाई हामी देखिरहेका छौँ. तर यहाँनिर आइपुग्दाखेरि यो मान्छेको एउटा चिन्हारी परिवर्तन हुँदैछ. यो मान्छेले परमेश्वरको उपस्थितिमा बस्ने र मसला पछ्याउनेदेखि नि अब यो मान्छेको अर्को चिनारी परिवर्तन हुँदैछ. त्यो चाहिँ हो एउटा लडाकु बनिँदैछ. आमेन, आमेन. क्रिश्चियन जीवनको यात्रामा नि 10 वर्ष एउटा चिनारीमा तपाईँ रहेछ, समथिङ इज रङ. तपाईँको जीवनमा 10 वर्षमा त्यही कुरा छ, 20 वर्षमा त्यही कुरा छ. वर्ष भयो आज मिनिस्ट्रीमा हिँड्दै गर्दा मान्छेले के हुन्छ, हाम्रो यहाँ केटाहरू पनि छ सिनियर जुनियर, गाडीमा चढ्नु भने सिनियर जुनियर, खानु सिनियर जुनियर. हजुर, मिनिस्ट्री सिनियर जुनियर होइन मेरो प्रिय, बुझ्नुभयो? सिनियर जुनियरको कुरै आउँदैन मिनिस्ट्री. मिनिस्ट्री चाहिँ नि ओबिडियन्सको कुरा आउँछ. आमेन. तपाईँ कत्तिको फेथफुल हुनुभयो यो वर्ष, यत्रो यात्रा यीशुसँगको यात्रामा तपाईँ कत्तिको इमान्दार हुनुभयो. त्यो इमान्दारले चाहिँ तपाईँलाई
कुन कुरा दिँदैछ, कुन चिम्मा दिँदैछ, त्यसले चाहिँ तपाईँको जीवनलाई भरक पार्छ मेरो प्रियहरू। तर कोही बेला मान्छेको जीवनमा के रहन्छ भन्दा सिनियर जुनियरमा रहन्छ, हामी सिनियरहरू लाज पनि लाग्छ नि कोही बेला। हजुर मेरो प्रियहरू, सिनियर भएर ठाउँ ओगटेर होइन, क्रिस्चियन जीवन चाहिँ नि प्रत्येक यात्रामा तपाईँको स्वरूप परिवर्तन हुँदै गरेको हुनुपर्छ, तपाईँको जीवनको स्वरूप परिवर्तन हुँदै गरेको हुनुपर्छ। पहिलो स्वरूप यौसुको देखे नि के छ, लिडरलाई पछ्याउने, परमेश्वरको उपस्थितिमा बस्ने। दोस्रो स्वरूप यो मान्छेको जीवनमा परिवर्तन हुँदैछ, त्यो चाहिँ के हुँदैछ, लडाकु बनिँदैछ। त्यही यात्रामा सुन्नुहोस् है, के छ त्यो मान्छे, तर त्यो मान्छे नि परमेश्वरको उपस्थितिमा बसेर उसको जीवनको काम परिवर्तन हुँदैछ, उसको जीवनको जिम्मेवारी परिवर्तन हुँदैछ, उसको जीवनमा गराइ परिवर्तन हुँदैछ। अघि सन्प्रभुको उपस्थितिमा बस्ने मान्छे हो, अब लड्ने मान्छे बनिँदैछ। आमेन, आमेन। क्रिस्चियन जीवन चाहिँ नि जब सम्मानप्रभुको उपस्थितिमा बस्नुहुन्न, यो संसारलाई जित्ने कोसिस तपाईँले सक्नुहुन्न। प्रभुको उपस्थितिमा बस्ने मान्छेलाई मात्रै प्रभुले जिम्मा दिनुहुन्छ, जिम्मा दिनुहुन्छ। जुन जिम्मा दिएको मान्छेले मात्रै त्यो कामलाई पुरा गर्न सक्छ। आमेन, आमेन। क्रिस्चियन जीवन सर्टकट होइन, सर्टकट तपाईँ अगाडि आउन सक्नुहुन्न। तपाईँ सिलमानास जस्तै बोल्दाखेरि सिलमानास हुँदैन, तपाईँ सिलमानास जस्तै हुनु हो भने नि प्रभुको उपस्थितिमा बस्नुपर्छ। हामी कपी गर्छौँ मेरो प्रियहरू, यो पुस्ता चाहिँ कपी गर्ने पुस्ता हुनुहुँदैन, यो पुस्ता चाहिँ अरिजिनल हुन जरुरी छ, नक्कली होइन सक्कली हुनुपर्छ। आमेन, आमेन। उहाँको बुलाहटमा, उहाँले दिनुभएको वरदानमा, उहाँले दिनुभएको काममा हामी इमान्दार भएको उभिन सक्नुपर्छ। नक्कली एक्टिङ नपार्न सक्नुहुन्न, तपाईँ लक्ष्यमा पुग्दैन, सक्कली हुन जरुरी छ। यौसुको स्वरूप परिवर्तन भयो, अनि यो मान्छेको जीवनमा के सुरु हुँदैछ, अब मिनिस्ट्रीको अर्को आयाम के हुँदैछ, लडाएको हुँदैछ। अनि उसले भन्दैछ, अमलेकीलाई नाश पारिदियो। यो मान्छे लड्नुको लागि डराएन, यो मान्छे लड्यो, यो मान्छेले जब जिते नि इजरायलीहरूको विजय भयो, त्यहाँदेखि उसको बेसी नाम छैन, त्यहाँदेखि उसको जीवनमा नि उसलाई फेरि पनि छानिकन के गरेछ, स्पाई बनाइकन नि कनान देशमा पुऱ्याएको छ। अनि कनान देशमा भेट लिएर आउँदाखेरि यौसु र कालेबले के भनेको छ, हामी जित्न सक्छौँ। हेर्नुहोस् त यो मान्छेको जीवनमा नि कसरी चाहिँ यो मान्छेले लडाइँलाई हेर्दैछ, कसरी चाहिँ यो मान्छेले शत्रुलाई देख्न सक्दैछ, कसरी यो मान्छेले चाहिँ विजयलाई देख्न सक्दैछ, किनभने यो मान्छे चाहिँ लडाकु बनिसकेको छ। लडाकु चाहिँ नि नापतालीहरू देख्दाखेरि, नेफलिम्सहरू देख्दाखेरि डराउँदैन, लडाकु चाहिँ परिस्थिति देख्दा डराउँदैन, लडाकु चाहिँ शैतानको आक्रमण हुँदा डराउँदैन, लडाकु चाहिँ परिस्थिति आउँदा डराउँदैन मेरो प्रियहरू, किनभने ऊ चाहिँ परिस्थितिसँग लड्नको निम्ति तयारी भएको। सेना के को लागि तयारी भएको, पासनीले भन्न सक्नुहुन्छ, सेना चाहिँ लडाइँको निम्ति तयारी गरेको हो। सेना चाहिँ तास खेल्नु र क्यारम बोर्ड खेल्नु लागि तयारी पारेको होइन, कबड्डी खेल्न लागि तयारी पारेको होइन, फुटबल खेल्न लागि सेना बनाएको होइन। तर सेनाको उद्देश्य चाहिँ के हो, देशको सुरक्षा गर्नु अनि आइपरे लडाइँ गर्नु। मेरो प्रियहरू, मेरो प्रियहरू, यो यौसु चाहिँ के भइसकेको छ भन्नुहोस् त, यौसु चाहिँ सेना भइसकेको छ, क्रिस्टको सेना भइसकेको छ यो मान्छे। अनि यो मान्छेले नि भेट लिनु गएको देशबाट नि अरूले भन्दा अबुई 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 भन्दैछ दसजनाले, यो मान्छेलाई फरकै परेको छैन। यो मान्छेले पनि देखेको त्यही दैत्यलाई हो, यो मान्छेले पनि देखेको त्यही पर्खाललाई हो, यो मान्छेले पनि देखेको त्यही कुरालाई थियो, तर यो मान्छेको हेराइ अनि सोचाइ भिन्दै थियो। आज आत्माले चलाएको मान्छेको हेराइ र संसारिक मान्छेको हेराइ र सोचाइ डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट हुन्छ, अलग्गै हुन्छ। एउटा लडाकुको हेराइ चाहिँ के छ भन्नुहोस् त, इज्जीले जित्ने रहेछ, परमेश्वरले हामीलाई दिइसकेको छ। किन भन्नुहोस् त, यो मान्छे परमेश्वरसँग जिउन जानेको छ, परमेश्वरसँग छ ऊ, यो सो परमेश्वरसँग एटेज छ, सो उसलाई डर छैन। तर परमेश्वरदेखि टाढो हुनेले के भन्दैछ भन्नुहोस् त, हामी त मर्ने रहेछौँ, हामी त नाश हुने रहेछौँ, हामी त सक्दैन रहेछौँ। मेरो प्रियहरू, यो अन्तिम दिनको युद्ध सुरु हुँदाखेरि
यदि यौसुको आत्मा यौसु जस्तो तपाईँ भित्र छैन भनेदेखिलाई नि परिस्थिति देख्दाखेरि तपाईँ कतिजना हार्छ। आजको दिन यदि तपाईँ उठ्नुहुन्छ त्यो शक्तिमा, तपाईँले अन्तिम दिनको परिस्थिति समस्या आउँदाखेरि चाहिँ तपाईँले भन्नुहुन्छ म इजिली जित्छु यो कुरालाई। आमेन, आमेन, आमेन। त्यो तिन लडाइँ जित्ने या नहार्ने, आज तपाईँ परिवर्तन भएको हुनुपर्छ, आज तपाईँले चुनाव गरेको हुनुपर्छ, आज तपाईँ बदलेको हुनुपर्छ। यदि आज तपाईँ बद्लिनु भएन भने नि त्यो दिनको लडाइँ तपाईँ हार्छ। योसुलाई केही पनि फरक परेन, यो योसुले के भन्दैछ जाऊ हामी जित्छौँ, अरूले के भन्यो यता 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 यसले मार्नु लाँदैछ हामीलाई ढङ्ग ढुङ्गाले दिन्छ। योसु नि दैत्यहरूसँग हारेको होइन, योसु हारेको छ आफ्नै जातिसँग। आज आत्माले चलाएको र आत्माले नचलाएको मान्छेमा के फरक छ भनेदेखिलाई नि आत्माले चलाएको मान्छे कम छ मेरो प्रियहरू, आत्माले नचलाएको चाहिँ बेसी छ नि त। अन्त हामी के भन्छौँ मेजोरिटीले जहिले पनि जित्छ। अब यो पुस्ता चाहिँ डर छेराको ग्रुपमा होइन, यो पुस्ता चाहिँ कुरा गर्नेको ग्रुपमा होइन, यो पुस्ता चाहिँ रणभूमिमा अब उभिन पर्छ। आमेन, आमेन। यौसुले के भन्दैछ भन्नुहोस् त, यहाँ हार्यो आफ्नो मान्छेसँग हारे यौसु, तर उनी दैत्यसँग चाहिँ हारेको होइन। आफ्नो जातिले ढुङ्गाले हिर्काउन आँटेको छ उसले हिर्काउन सक्दैन, किनभने आत्माले चलाएको मान्छे हो नि त। यौसुले नि त्यो दसजनाको गर्ने कारणले गर्दाखेरि परमेश्वरले 40 दिनको 40 वर्ष लाउनु भयो, 40 वर्ष मरुभूमिमा सह्यो, तर यो मान्छे नि आत्मामा कहिले पनि घटेन। अरूको कारणले गर्दा उसलाई रोकेको छ, अरूको कारणले गर्दाखेरि उसको 40 वर्ष नष्ट हुँदैछ, अरूको कारणले गर्दाखेरि आफ्नो मान्छेको कारणले गर्दा उसको जीवन अगाडि बढ्न दिएको छैन, उसले चाहेर उसको आँटले पनि अगाडि बढ्न सकेको छैन, तर पनि यो मान्छेको जीवनमा फाइटर हो नि त, फाइटर, फाइटर, ऊ लडन त गर्ने मान्छे हो नि त। उसको लडन त गर्ने क्षमता घटेन, उसको लडन त गर्ने नि बल घटेन। मजाको कुरा नि समयले परिस्थितिले उसलाई गलाउन सकेन। प्रियहरू, एक दिन समय आयो, एक दिन समय आयो, त्यो दिन चाहिँ आज, त्यो दिन चाहिँ आज, त्यो दिन चाहिँ आज, एक दिन समय आयो, नेपालको समय आयो, हाम्रो नेपाली जातिको समय आयो। रोक्यो 40 वर्ष भयो, थुप्रो कुरा आयो, अगाडि बढ्थ्यौँ तर तिन दिन छौँ, तर अब समय आयो। अब त्यो समय चाहिँ कसले सुरु गर्यो भन्दा नि त्यो समय चाहिँ परमेश्वरले सुरु गरे। 40 वर्षको श्राप, 40 वर्षको रोक्ने कुराको अन्त भएको छ। अब के छ, अब विजयको देशभित्र, लडाईको क्षेत्रभित्र बस्ने समय आएको छ। आमेन, आमेन। अब विश्रामदेखि चाहिँ लडाईँभित्र चिर्ने समय आएको छ। वचनमा एपिसी छ अध्यायले के भन्छ, तरवार कुन चाहिँ, वचनको तरवारलाई धार लाउनु लाउनुहोस्। फेरि अहिले यो मात्रै क्लिप हालेर सिल्मनासले त भड्काउ भाषण पो दिएछौ। मैले वचनको कुरा गर्दैछु, वचनको तरवारलाई भिर्ने समय आएको छ, धार लगाउने समय आएको छ, प्रकाशमा जिउने समय आएको छ। जब तपाईँ उभिनुहुन्छ नि त्यो समय आयो, त्यो समय आयो यसको जीवनमा, मेरो दास मुसा मर्यो, उठ, मेरो जातिलाई प्रतिज्ञाको मुलुकमा लगेर जा, मेरो दास मुसा मर्यो, अब तेरो समय आएको छ। एउटा एरास बित्यो, न्यू एरा सुरु भयो, एउटा युगको अन्त भयो, नयाँ विषयको युग फेरि पनि सुरु हुँदैछ। दर्जेराको युग अन्त भयो, गनगनको युग अन्त भयो, तर विषयमा अगाडि बढ्नेको युग सुरु हुँदैछ। आमेन, आमेन, आमेन। यौसुलाई परमप्रिय यसो भन्नुभयो, मेरो दास मसँग मर्यो, यसकारण उठ, त यी सबै मानिस लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिने देशमा जा। मैले मोसेलाई भने चाहिँ तिनीहरूको पाइतले कुल चाहिँ सबै जग्गा मैले तिमीहरूलाई दिएको छु।
तपाईँको जीवनमा हुनु या नहुनु चाहिँ नि जिआईमा छ, तपाईँको जिआईमा है पढौँ न, तपाईँ मजा आउँछ न, मैले मात्रै पढेँ त मजा आउँदैन होला, कसैले तिनदेखि ल्याएर नौसम्म पढिदिनुहोस् त। तिन आमेन, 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 आमेन,
Amen. के भनेको छ त के नहुनु हजुर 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 त के नहुनु त जहाँ गए पनि के हुन्छ तर कति बेला चाहिँ मेरो आज्ञा पालन गरिस् भने यहाँ हेर्नुहोस् परमेश्वरको आज्ञा पालन गर्दाखेरि नि तपाईँ निराशा कहिले पनि बनिँदैन हताश अनि निराशा जीवनमा आएको छ आज्ञा उल्लङ्घन गर्दाखेरि हो पाप नगर भनेर जब तपाईँले पाप गरी पठाउँछ नि त्यहाँदेखि के हुन्छ भन्नुहोस् त हताश हुन्छ हताश र निराशा त्यति बेला आएको हो जब चाहिँ आज्ञा उल्लङ्घन गर्नुहुन्छ बाइबल यहाँनिर के भनेको छ तैँले मेरो आज्ञा पालन गर्ने के हुन्छस् हजुर के हुन्छस् हजुर हजुर बोल्नुहोस् न के हुन्छ हजुर यौसुको जीवनको मज्जाको कुरा के थियो भन्दैलाई नि यौसुले जहिले पनि आज्ञालाई पालन गर्यो आज्ञालाई पालन गर्यो यो मान्छेले आज्ञालाई पालन गरे नि यो मान्छेको जीवनमा के गर्छ परमप्रभु उसको साथमा छ तर जब परमप्रभु हाम्रो साथमा रहन्छ नि यहाँ हेर्नुहोस् परमेश्वर हाम्रो साथमा आइसकेपछि नि परमेश्वरले जुन कुरा बोल्नु भयो नि यहाँ हेर्नुहोस् उसको जीवनको स्वरूप परिवर्तन भइकन के भएको छ परमेश्वरको उपस्थितिमा बस्ने मान्छे पहिला थियो त्यहाँदेखि दोस्रो के भयो लडाकु भयो तेस्रो के भयो लिडर भयो तर यो लिडरले नि लिड गरिकन अर्को महिमामा लानुपर्छ सुन्नुहोस् है मोसाको लिडरसिपले कहाँनिर लिएर आयो मिश्रमा मिश्रको डाँडामा हेरेको नि मोसाको लिडरले चाहिँ मोसाले चाहिँ कहिले पनि प्रतिज्ञाको मुलुकमा पस्न सकेन उसले नि यदि त्यो चट्टानमा जोडले लट्ठिन हिर्काएको भए हुन्थ्यो तर बिचरा उसले अर्काको गल्तीले गर्दाखेरि बिचरा कहिले पनि नि प्रतिज्ञाको मुलुकभित्र पस्न सकेन तर यौसुको लिडरसिपले चाहिँ अब कहाँ आइपुगेको छ भन्नुहोस् त यर्दन नदीमा आइपुगेको छ आरी वारी र पारी वारी इजरायली छ पारी कहाँ छ प्रतिज्ञाको मुलुक हो उसले लिड गरिकन यर्दनलाई क्रस गर्नुपर्छ आज मोसाले लाल समुद्र क्रस गरेर लिएर आएको हो तर लाल समुद्र क्रस गराउने लिडरले नि यर्दन चाहिँ क्रस गराउन पाएन तर यर्दन क्रस गराउन लागि चाहिँ नि पार गराउन लागि चाहिँ नि परमेश्वरले नयाँ युगको लिडरलाई छान्नु भयो त्यो चाहिँ यीशु थियो आज नयाँ युगको लिडरलाई नि महिमा भित्र छिर्नको निम्ति लाँदै हुनुहुन्छ पुरानो लिडरसिपमा भयङ्कर कुरा र भए दामी कुरा थियो उजाड स्थानमा मन्ना बट्टा चरा पनि खान पायौँ भयङ्कर आशिष कर्महरू पनि देख्यौँ तर नयाँ लिडरले चाहिँ नि प्रतिज्ञाको मुलुकमा लान्छ आमेन र ल महिमाको ताली दिउँ नि त नयाँ लिडरले के गर्दैछ हजुर प्रतिज्ञाको मुलुकमा लाँदैछ अनि त्यहाँदेखि के हुँदैछ यो मान्छेलाई के भन्दैछ त देब्रे दाइनी नहु म तसित हुन्छु इजरायलीले तँलाई पछ्याउँछ त अगाडि बढ्छस् यो मान्छे नयाँ बाटो भएर हिँड्न पर्यो यो मान्छेले नि यर्दनलाई क्रस गरायो यो मान्छेले नि जीवनमा आशिष र श्रापको भाग थिए नि सुन्नुहोस् पुरानो लिडरले नि आशिषसम्म त कुरा गरेको हो तर आशिषमा पुर्याउन सकेन परमेश्वरले लान्छ भनेर उसले पनि देखेको थियो पुर्याउनु चाहिँ पाएन तर नयाँ लिडरले नयाँ पुस्तकको लिडरले के गर्दैछ पुर्याउँदैछ फरक चाहिँ त्यो हो आशिष बोल्नु र आशिष उपभोग गर्नुमा चाहिँ फरक छ तपाईँले आशिष बोल्ने व्यक्ति तपाईँ बनिनु सक्छ आशिषको चर्चा गर्ने व्यक्ति पनि बनिनु सक्छ तर आशिषित आशिषलाई नि उपभोग गर्नुहुने व्यक्ति चाहिँ कम हुन्छ यो पुस्तालाई चाहिँ प्रभुले आशिषलाई उपभोग गर्ने व्यक्ति बनाउँदै हुनुहुन्छ आमेन आमेन यौसुले चाहिँ जुन बाधा थिए नि यर्दनको पारी र वारीमा नि देखिरहेको छ तर कहिले पनि त्यो कुरालाई नि आफ्नो बनाउन सकेको थिएन तर यौसुको लिडरसिपमा चाहिँ नि त्यो सानो यर्दन नि क्रस गराएर नि ओमेलिकीहरू छ त्यहाँनिर कनानी हित्ती परिचय यबुसीहरू छ गिर्गासीहरू छ तर त्यो भूमिमा नि लगेर जाँदैछ जुन भूमि चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको भूमि हो प्रतिज्ञा गरेको भूमि तपाईँले सुन्नु मजा लाग्छ आशिष सुन्नु मजा लाग्छ तर त्यो कुरालाई चाहिँ के गर्नुपर्छ आशिषलाई चाहिँ
तपाईँले अधिकार गर्न सक्नुपर्छ। म आत्माको कुरा गर्दैछु मेरो प्रिय, शरीरको कुरा होइन। शरीरको आशिष तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ, तर यहाँनिर के हुँदैछ भन्नुहोस् त, यो मान्छेले नि आशिषको मुलुकमा नि सुनेको मुलुकमा चाहिँ नि टेक्नु लाउँदैछ। ओ बिनस्त एकछिन, म एउटा प्रोफेटिक एक्ट गर्न लाउँछु, प्रार्थना गर्नुहोस् एकछिन। पवित्र आत्माले मलाई रोक्न लाउँदै हुनुहुन्छ यहाँनिर। तपाईँ आशिष सुन्ने मात्र होइन, तर आशिष उपभोग गर्ने क्षेत्रभित्र यीशु कृष्ण यस बिहानी तपाईँलाई टेक्न दिँदै हुनुहुन्छ। जुन क्षेत्रलाई तपाईँले टेक्न सक्नु भएन, जुन क्षेत्रलाई तपाईँले अधिकार गर्न सक्नु भएन, जुन क्षेत्रमा तपाईँ पुग्न सक्नु भएन, तर पवित्र आत्माले तपाईँलाई त्यो क्षेत्रमा, यीशु कृष्णले तपाईँलाई त्यो क्षेत्रमा, उहाँको वचनले तपाईँलाई त्यो क्षेत्रभित्र प्रवेश गर्न दिँदै हुनुहुन्छ यति बेला। मुखले प्रब्लम भन्नुहोस्, प्रभु म आज सर्दैछु, मेरो जीवनको यर्दनलाई म पार गर्दैछु, जुन यर्दनलाई मैले पार गर्न सक्छिनँ म त्यो यर्दनलाई पार गर्दैछु भन्नुहोस्। तपाईँको जीवनको यर्दन आजसम्म तपाईँलाई कहिले पनि पार गर्न दिएन। कुन चाहिँ स्वभाव थियो तपाईँलाई कहिले पनि पार गर्न दिएन, कुन चाहिँ कुरा थियो तपाईँलाई कहिले पनि पार गर्न दिएन, तर आज यीशु कृष्ण त्यस यर्दनलाई सुक्न लाउँदै हुनुहुन्छ। त्यो परिस्थिति अब सुक्दैछ, किनकि प्रभुको महिमा त्यस बाटोबाट भएर जाँदै हुनुहुन्छ, यीशु कृष्ण त्यस बाटोबाट जाँदै हुनुहुन्छ। तपाईँको जीवनको यर्दन जहिले पनि बढिराखेको होला, तपाईँको जीवनमा रोक्ने बाधा जहिले पनि बढिराखेको होला, तपाईँको जीवनमा रोक्ने कुराहरू धेरै आइराखेको होला, तर प्रभुले आज त्यो कुरालाई सुकाउँदै हुनुहुन्छ। प्रब्लम भन्नुहोस्, प्रभु आज मेरो जीवनको हरेक परिस्थितिलाई म नाङ्दैछु, म आँट गर्छु, म पारि जान्छु, मेरो पुरानो स्वभावदेखि म निक्लिन्छु, आँट गर्छु, म पारि जान्छु। बोल्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्, अनि भन्नुहोस् प्रतिज्ञाको मुलुकमा म टेक्दैछु, विश्वासद्वारा टेक्न थाल्नुहोस्। अनि तपाईँ विश्वासद्वारा टेक्दाखेरि नि तपाईँको दाहिने खुट्टा एक पाइला अगाडि बढ्नुहोस्, एक पाइला अगाडि बढ्नुहोस्, पुरानो ठाउँदेखि तपाईँ सर्नुहोस्, अनि भन्नुहोस् म सरेको छु, म आत्मिक तहरमा सरेको छु, म आत्मिक तहरमा सरेको छु। ओ प्रतिज्ञाको मुलुकमा हामी टेक्दैछौँ यति बेला, प्रभु मेरो जीवनको प्रतिज्ञाको मुलुकमा म टेक्दैछु, मेरो जीवनको प्रभु बुलाटको मुलुकमा म टेक्दैछु, मेरो जीवनको अगमबानीको मुलुकमा म टेक्दैछु, मेरो जीवनको आशिषको क्षेत्रमा म टेक्दैछु, मेरो जीवनको प्रभु नियतिको क्षेत्रमा म टेक्दैछु। म आजदेखि त्यो कुरालाई म पुरा गर्छु, म आजदेखि त्यो कुरालाई पुरा गर्छु, म आजदेखि त्यो कुरालाई म पुरा गर्छु, म आजदेखि त्यो कुरालाई पुरा गर्छु, पवित्रता म आजदेखि त्यो कुरालाई पुरा गर्छु, म आजदेखि त्यो कुरालाई पुरा गर्छु, म आजदेखि म त्यो कुरालाई पुरा गर्छु, म आजदेखि त्यो कुरालाई पुरा गर्छु। पवित्रता म त्यो पुरा गर्ने व्यक्ति बनिँदैछ यति बेला। प्रभु हेर्नुहोस्, जीवनको कति वर्ष रोकेका थिए तपाईँका छोराछोरीहरू, कति वर्ष त्यो मुलुकमा पुग्छु भन्ने सपना मात्रै थियो, तर आज बोल्दै गर्दाखेरि यौसुला जस्तै एउटा नयाँ सिफ्ट भएको छ, एउटा ऋतु परिवर्तन भएको छ, अनि यो ऋतु चाहिँ यो छोराछोरीको ऋतुभित्र यिनीहरू चाहिँ आफ्नो जीवनको यर्दनलाई क्रस गर्दैछ, पार गर्दैछ, प्रतिज्ञाको मुलुकभित्र पस्दैछ, वचनको मुलुकभित्र पस्दैछ, सामर्थको मुलुकभित्र पस्दैछ, अगमबानीको मुलुकभित्र पस्दैछ, चङ्गाईको मुलुकभित्र पस्दैछ, नियतिको मुलुकभित्र पस्दैछ, जागृतिको मुलुकभित्र पस्दैछ तपाईँका छोराछोरीहरू। प्रभु यो शक्तिलाई म एक एकजनाको जीवनमा बोल्दैछु, यो सामर्थलाई म एक एकजनाको जीवनमा बोल्दैछु, यो भरपुरीलाई म एक एकजनाको जीवनमा बोल्दैछु, यीशु क्राइस्टको नाममा आमेन। प्रभु महिमाका ताली दिउँ। बसोस् बसोस्, अझ बोलौँ, मैले लामो बोल्नेवाला छु हजुर। धाडा पिसाब आएको छैन तपाईँलाई? हो, सुन्न सक्नुहुन्छ? यस ठाउँबाट हामी आत्मिक तौरमा एउटा अब लौकिक संसारदेखि जीवनको हरेक अलौकिक क्षेत्रभित्र पस्ने शक्ति अधिकार निम्ति अहिले मैले प्रार्थना गरेँ। अनि तपाईँको जीवनको तपाईँ सर्दै गर्दाखेरि तपाईँको जीवनको नि अगाडि राखेको सेवकाइभित्र तपाईँ सर्दै हुनुहुन्छ, तपाईँ सर्दै गर्दाखेरि आजको त्यो प्रार्थनाले निर्णयले तपाईँको जीवनमा राखेको विजयभित्र तपाईँ सर्दै हुनुहुन्छ, अनि त्यो कुरालाई चाहिँ आजसम्म तपाईँको नाउँमा थियो
तर त्यसलाई तपाईँले उपभोग गर्ने चलाउने व्यक्ति पवित्र आत्माले तपाईँलाई बनाउँदै हुनुहुन्छ. आमेन, आमेन. तर जसै हामी प्रतिज्ञाको मुलुकभित्र पस्छौँ, जब नियतिभित्र हामी पस्दै गर्दाखेरि, जब बुलाटभित्र हामी पस्दै गर्दाखेरि, जब त्यो शक्तिभित्र हामी पस्दै गर्दाखेरि, त्यो चाहिँ कान के हुन्छ भनेदेखिलाई नि त्यो भित्र चाहिँ जहिले पनि नि त्यो आशिषलाई चाहिँ थामेर राख्नुपर्ने हुन्छ. त्यो भित्र चाहिँ जहिले पनि लडाइन्छ. त्यस कारण त हामी जहिले पनि भन्छ क्रिस्चियन जीवनमा लडाइन्छ. बुझ्नुभयो? हामी आशिष त पाएको मान्छे हो नि, तर आशिषलाई चाहिँ जहिले पनि बचाएर राख्नुपर्ने हुन्छ. त्यो आशिषलाई चाहिँ जहिले पनि थामेर राख्नुपर्ने हुन्छ. त्यो आशिषलाई चाहिँ जहिले पनि नि आफ्नो बनाउनु पर्ने हुन्छ. यदि तपाईँ लड्न सिक्नु भएन भनेदेखिलाई तपाईँको जीवनमा नि त्यो आशिष खोसिन्छ. जहिले पनि खोज्ने कोसिस गर्छ, किनभने अर्को एउटा यस्तो शक्ति छ जुन चाहिँ दियाबेलसको शक्ति, लुसिफरको शक्ति, भूतात्मकको शक्ति, प्रेतात्मकको शक्तिले के गर्छ, जहिले पनि त्यो आशिषलाई खोज्ने कोसिस गर्छ. यहाँ हेर्नुहोस् है, तपाईँ नै म जब आशिषभित्र छिर्दै गर्दाखेरि एउटा शत्रु छ, जुन शत्रुलाई चाहिँ जहिले पनि चुनौती हुन्छ. त्यो शत्रुले चाहिँ जहिले पनि के गर्छ, हाम्रो जीवनको आशिषलाई खोज्नु खोज्छ. अनि हामी जहिले पनि लुट्न दिन्छौँ त्यो शत्रुलाई चाहिँ. हामी सबभन्दा माया गरेको शत्रु चाहिँ त्यही जस्तो लाग्छ म क्रिस्चियनले पस्नु दिन्छ जीवनमा. लुटेर लग्यो, चोरलाई दैलो खोलिदियो अनि के भएको भन्नु? अब चोरको गल्ती कि तपाईँको गल्ती दैलो खोल्ने चाहिँ? आफ्नो गल्ती, चोरको गल्ती चाहिँ. चोर त चोरै हो नि त, चोरको मकसद नै चोर्नु हो. गल्ती चाहिँ त्यो मान्छेको हो जसले चाहिँ दैलो र खिर्की खोल्ला राखिदियो. दैलो र खिर्की बन्द छ भने चोरले चोर्नु सक्दैन. आज तपाईँको जीवनमा पाएको आशिषलाई, पाएको अभिषेकलाई, पाको शक्तिलाई तपाईँ नि मैले यो पुस्ताले चाहिँ थामेर राख्नुपर्छ. आमेन, आमेन, आमेन. अब यो लिडरमा अघि के पनि क्षमता छ, यो लिडरमा यौसुमा के को क्षमता पनि छ, प्रभु उपस्थितिमा बस्ने क्षमता छ, लडाकुको क्षमता छ, लिडरसिपको क्षमता छ, यो मान्छेसँग लडाइँ गर्ने क्षमता पनि छ नि त. अनि यो मान्छेले आशिषलाई थाम्नको निम्ति के गर्दैछ? अब लडाइँ गर्दैछ. जीवनमा मान्छेले सबै कुरा गर्न मन पराउँछ, तर क्रिस्चियनले गर्न मन नपराएको चाहिँ लडाइँ मात्रै हो. तपाईँको आशिष जोगाउनु हो भनेदेखिलाई तपाईँ लड्ने व्यक्ति बनिनुपर्छ. तपाईँभित्र नि फाइटरको स्पिरिट हुन जरुरी छ. मैले भन्न चाहेको छ बाहिर मान्छेलाई कुट्ने होइन है, तपाईँभित्र छ सैतानलाई कुट्ने मान्छे चाहिँ तपाईँ बनिएको हुनुपर्छ. आमेन. यौसु जब, मलाई थुप्रै त लामो कुरा छ तर म छोटकारीमा तपाईँलाई भन्न चाहन्छु, यौसु जब यर्दन पार गर्यो, त्यो भूमि आशिषित भूमि उसले टेकेको छ, तर त्यो भूमिलाई नि उसले आफ्नो बनाउनु पर्थ्यो, किन त्यो भूमिलाई नि अरूले पनि कब्जा गरिराखेको छ. तपाईँको आशिषको क्षेत्रहरूलाई नि जहिले पनि शैतानले कब्जा गर्ने कोसिस गर्छ. शैतानले पनि दाबी गर्छ यो चाहिँ मेरो हो भनिकन. तपाईँले त्यसलाई उखेलिकन खेप्नुपर्छ. आमेन, आमेन, आमेन. हामी चाहिँ धेरैचोटि भन्छ आशिष पाएपछि सबै कुरा मिलिहाल्छ. होइन मेरो प्रियहरू, आशिषलाई तपाईँ सुन्ने होइन, आशिषलाई चाहिँ उपभोग गर्ने चलाउने व्यक्ति बन्नुपर्छ, आशिषलाई चाहिँ थाम्ने व्यक्ति बनिनुपर्छ. अब म थाम्ने कुरामा आउँदैछु. कसरी थाम्ने त? तपाईँको क्षेत्रमा नि जो जब शत्रुले अधिकार गर्न थाल्छ, शत्रुको पालहरू तपाईँले देख्न थाल्छ, के गर्नुहुने? तपाईँ भाग्ने कि शत्रुलाई लगेट्ने? हजुर, हजुर. सातवटा जाति थियो प्रतिज्ञाको मुलुकभित्र, उनीहरूभन्दा अगाडि कब्जा गरेर बसेको, जुन भूमिलाई परमेश्वरले दिनुभयो मोसालाई भन्नुभयो. यौसुकोमा सरेर इजरायलीहरू, नयाँ पुस्ताका जातिहरू, यङ जेनेरेसन त्यो भित्र पस्दैछ. तर त्यो भित्र पस्दै गर्दाखेरि नि ओगोटेको ठाउँहरू छ. अनि यहाँनिर बाइबलले यो कुरा भन्छ, यौसुको किताब 3:10 म पढ्दैछु. यौसु 3:10 अनि यसलाई म एक्सप्लेन गर्न चाहन्छु 3:10 आज विशेष गरिकन. फेरि यौसुले भने, जीवित परमेश्वर तिमीहरूको बिचमा हुनुहुन्छ भने तिमीहरूले यसैबाट थाहा पाउनेछौ, उहाँले निश्चय तिमीहरूको सामनेबाट कनानी, हिर्ती, यहुबी, परिजी, गिरगासी, एमोरी र यबुसीलाई धपाउनुहुनेछ, र हेर सारा पृथ्वीका परमप्रभु करारको सन्दुक तिमीहरूको अघि यर्दनमा जानेछ. एनिवे छोडिदिऊ. यहाँनिर के भन्दैछ यसले भन्छ, तिमीले थाहा पाउँछौ औ इजरायलीहरू, तिमीले थाहा पाउँछौ यहाँनिर नि जब हामी अगाडि बढ्दै गर्दाखेरि यो देशलाई, यो आशिषित क्षेत्रलाई श्रापले ओगोटिराखेको छ, दुष्टले ओगोटिराखेको छ, सताउने आत्माले ओगोटिराखेको छ. अनि यो कुरालाई चाहिँ तिमीले के गर्छौ? जित्छौ अनि धपाउँछौ.
सुनेछ राम्रो कुरा धपाउँछौ किन यौसुले यो कुरा बोल्न सके त किन बोल्न सके यो कन्फिडेन्टली यो कुरा किन बोल्न सके लु भन्नुहोस् त किन बोल्न सके कसले उत्तर दिँदो रहेछ सुनौ त हजुर ऊ आशिषी थियो हजुर राइट यो मान्छेलाई परमेश्वरले नै के भनेको थियो म तर्सित हुन्छु म तर्सित हुन्छु म तर्सित हुन्छु तपाईँ क्षेत्रमा पुग्नुहुन्छ नि हामी कहाँनिर गल्ती गरी पठाउँछौँ भनेदेखिलाई नि त्यो आशिषको क्षेत्रलाई नि जब रुल गर्ने समय आउँछ त्यसले अधिकार गर्ने समय आउँछ त्यति बेला चाहिँ हामी एक्लै सम्झिन्छौँ अघि परमेश्वरले के भनेको छ म तर्सित हुन्छु म तर्सित हुन्छु यहाँनिर नि कनानीहरूको अगाडि उभिँदा गर्दाखेरि को चाहिँ यौसुसँग छ परमप्रभु परमेश्वर यौसुको साथमा हुनुहुन्छ आमेन अनि त्यो परमेश्वरको उपस्थितिमा यो मान्छेले भन्नु सक्दैछ एरोगेन्ट भएर होइन सुन्नुहोस् मेरो प्रियहरू धेरैचोटि चाहिँ सैतान किन भाग्दैन भन्नेलाई चाहिँ नि सैतानलाई चाहिँ मान्छेले निकाल्नु खोज्छ नि त सक्नुहुन्न सैतान निकाल्नु चाहिँ नि यीशु ख्रीष्टले मात्र सक्नुहुन्छ अनि त्यो अधिकार चाहिँ मान्छेलाई दिएको छ अनि यीशु ख्रीष्टले भन्नुभयो म सब दिन र जगतको अन्तसम्म म तिम्रो साथमा हुन्छु यो पुस्तालाई आमेन मर्को 16:17 भन्छ तिमीले के गर्छौ भूतहरू धपाउँछौ किन चाहिँ भूतहरू मैले धपाउन सक्छु किन म भित्र यीशु ख्रीष्ट हुनुहुन्छ सुन्नुहोस् है यदि यो कुरा बिर्सेन भने नि हामीले जीवनको सारा लडाइँलाई जित्न सक्छौँ तर जब हामीले यो कुरालाई बिर्सिन्छ नि त्यति बेला चाहिँ हाम्रो नियम फेममा आउँछ फेरि म यति वर्षको क्रिस्चियन भूत भाग्दैन यति वर्षको अनुभव भूत भाग्दैन भूत भाग्ने चाहिँ एउटै नाउँमा हो त्यो चाहिँ यीशु नाउँमा हो आमेन आमेन आज तपाईँले नि जब त्यो क्षेत्रमा पुग्दै गर्दा तपाईँलाई थाहा हुनुपर्छ लडाइँ तपाईँको होइन लडाइँ परमेश्वरको उहाँले नै लडाइँ लड्नुहुन्छ उहाँले नै विजय कमाइदिनुहुन्छ तपाईँ र म चाहिँ स्थिर रहनुपर्छ स्थिर रहनुपर्छ स्थिर रहनुपर्छ सिक्दै हुनुहुन्छ जीवनमा जीवनमा चाहिँ स्थिर रहनुपर्छ म सेवक हो नि मेरो जीवनको एउटा उदाहरण भन्छु मलाई नि लडाइँ मेरो जीवनको देब्रे दाइने लडाइँ नै लडाइँ छ मैले आरिसको लडाइँलाई सहनुपर्छ मैले हेपाईको लडाइँलाई सहनुपर्छ मलाई खिसीको लडाइँलाई सहनुपर्छ मैले आरोपको लडाइँलाई सहनुपर्छ मलाई झुट्टा आरोपको लडाइँलाई नि मैले सहनुपर्छ हाम्रो दोष लगाइबस्छ त मान्छेले अस्ति एउटा मान्छेले कमेन्ट लेखेछ मलाई ब्याङ्क ब्यालेन्सहरू चाहिँ कति छौ भनेर तर मलाई मजा चाहिँ के लाग्यो भनेदेखिलाई नि मान्छेले मलाई धनी देख्दो रहेछ मजा लाग्यो मलाई नाक यत्रो पारे ओ प्रभु हजुर कमसेकम मलाई धनी त देख्दो रहेछ मान्छेले तपाईँहरूको जीवनमा नि तपाईँ इमान्दार जिउँदाखेरि तपाईँलाई आरोप लाउँदा कस्तो लाग्छ हजुर हामीले बिल्डिङ बनाइरहेको छौँ माथि अहिले मान्छेले यति साह्रो आरिस लगाइरहेछ चारना दिनु छ होइन फेरि मैले दिनुहोस् पनि भनेको होइन दिनु छैन हामीलाई चुनौती छ हामी दिन प्रतिदिन कति प्रार्थना गर्छ देखेको छैन मान्छेले याद छैन हामी कसरी काम गर्छौँ त्यहाँनिर यहाँ पास रन्जित जानुभएको यहाँनिर कतिजना भलिन्टियर्सको केटाहरू गएर सघाएको कसरी हामी दुःख गर्छौँ आरिस चाहिँ छ आएपछि नि आरिस गर्छ बोली आरिस हुन्छ उनीहरूको उनीहरूको घोचाएको भनाइ सुन्नुहोस् है जीवनको आरोप छ नि तर के मैले दिएको आशिषको क्षेत्रलाई मैले अधिकार नगर्नु मैले त्यसलाई अधिकार गर्नुपर्ने हुन्छ मलाई आरोप लगाइरहोस् म त्यो बिल्डिङलाई परमेश्वरको भवनलाई बनाउन छोड्दिनँ किन त्यो बनाउने अवसर चाहिँ प्रभुले मलाई दिनुभएको म प्रभुसँग धन्यवादी छु यो युगमा प्रभुले परमेश्वरको भवन बनाउने जिम्मा प्रभुले मलाई दिनुभयो प्रभुले मलाई छान्नु भयो म प्रभुसँग धन्यवादी छु दुःख छ पीडा छ अपुग छ समस्या छ तर म यीशुसँग धन्यवादी छु किन म त्यसलाई बनाइरहन्छु जबसम्म प्रभुले मलाई अनुग्रह गर्नुहुन्छ म बनाइ नै रहन्छु आरोप आओस् विदेशीले दियो होला आरोप आओस् खायो होला मैले खाएको भए नि म नेपाल आइपुग्ने थिइनँ यो नेपाल उडेर आएको होइन त नेपाल हाम्रो चारवटा गाडी छ सन्तोष भाइकोसँग पाँचवटा गाडी हो तपाईँलाई याद छ
यहाँसम्म आइपुग्नु लागि नि हाम्रो ठाउँबाट यहाँसम्म आइपुग्नलाई मात्रै खर्च हाम्रो नि 50-60 हजार आउँदा मात्रै हुन्छ, जाँदाखेरि 50-60 हजार। तर के त्यसले पाउँदै गरेको आशिषलाई हामी रोक्नु, तपाईँको जीवनको आशिष आउँदै गरेको कुरालाई हामी रुपियाँ पैसाको मूल्य गरेर हामी रोकिनु, खर्च हुन्छ भनेर रोकिनु, समयको बर्बाद हुन्छ भनेर रोकिनु, दुःख छ भनेर रोकिनु होइन मेरो प्रियहरू, बलिदान चाहिन्छ त्यहाँनिर। तर तपाईँको आशिषको क्षेत्रलाई तपाईँले थामी नै राख्नुपर्ने हुन्छ। प्रभु महिमाका ताली दिउन। मैले तपाईँलाई भने यी कुराहरू हुन्छ जीवनमा, तर तपाईँ उभिनु जरुरी छ। प्रभुलाई भन्नुहोस्, प्रभु जीवनको हरेक समयमा उभिन्छु। एकछिन प्रार्थना गरौँ। एक एकवटा निर्णयमा प्रभुले तपाईँलाई लाँदै हुनुहुन्छ आजको दिन। आँखा बन्द गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म जीवनको हरेक समयमा इमान्दार बनिन्छु, म उभिन्छु भनेको प्रभुलाई भन्नुहोस्। मैले मूल्य किन नतिर्नु परोस्, मेरो आशिष गुमाउँदिनँ भनेको प्रभुलाई भन्नुहोस्। म त्यो आशिषको लागि आफूलाई कम्प्रोमाइज गर्दिनँ, म आफूलाई होच्याउँदिनँ, म सार्दिनँ मेरा अभिषेकलाई भनेको प्रभुलाई भन्न थाल्नुहोस्। एकछिन मुख खोलेर प्रभुलाई भन्नुहोस्, ए मोरी यति गिर्गासी व्यक्तिको धेरै यो उसले कम्प्रोमाइज गरेन, उसले भन्दैछ हामी चिस्छौँ उसलाई, उसले ज्याद अब लडाइँ गर्नुपर्छ, तर ऊ भित्र लडाइँको प्रवृत्ति हालिसकेको छ, ऊ लडाकु हो, उसले जीवन विजय पाएको हो। आज तपाईँले यस ठाउँबाट विजय पाउने मान्छेले, तपाईँ घरमा गएर पनि विजय पाउनुहुन्छ, जीवनको अरू लडाइँलाई तपाईँले जित्न सक्नुहुन्छ। आज तपाईँले यस ठाउँको आफ्नो जीवनको लडाइँलाई जित्नुभयो भने प्रभुसँग उभिनुहोस् अनि भन्नुहोस्, प्रभु म इमान्दार हुन्छु, मेरो बुलाटमा इमान्दार हुन्छु, मलाई दिएको रुपियाँ पैसामा इमान्दार हुन्छु, मेरो जीवनको स्वास्थ्यमा म इमान्दार हुन्छु। जब तपाईँ इमान्दार हुन्छ नि प्रभुले तपाईँको जीवनलाई चलाउनुहुन्छ। प्रभु यो पुस्ता इमान्दार हुँदैछ, म इमान्दार भएर उभिएको छु प्रभु आफ्नो बुलाटमा। म यो कुराको प्रार्थना चाहन्छु, हरेकलाई आशिष दिनुहोस् अनि तपाईँको महिमामा अगाडि बढाउनुहोस् येशु ख्रिस्टको नाउँमा। आमेन। तपाईँ इमान्दार हुन जरुरी छ। यहाँनिर के छ भन्नुहोस्, यस मान्छेले भन्दैछ जित्छ। हेर्नुहोस् है, जित्छ भन्ने कुरा चाहिँ मान्छेले भनेको होइन, मैले होइन, आज म प्रचार गर्दैछु, तपाईँ सिल्वानस तामालाई देख्दै हुनुहुन्छ, तर जित्छ भने चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ। आमेन, आमेन। म सब दिन र जगतको अन्त साथसम्म म तिम्रो साथमा छु भने चाहिँ म होइन, तर येशु ख्रिस्ट हुनुहुन्छ। उहाँले त्याग्नुहुन्न, आमाले आफ्नो दुधे बालकलाई त्याग्न सक्छ, म तिमीलाई त्याग्दिनँ भने चाहिँ जीवित परमप्रभु परमेश्वर आज पनि जीवित हुनुहुन्छ। सुन्नुहोस् है, वचन छ नि, वचन छ मेरो प्रियहरू। जीवनको लडाइँ आउँदै गर्दाखेरि कोही बेला मन पनि दुख्छ, कोही बेला रिस पनि उठ्छ, मैले नि जित्नुपर्छ त्यो कुरालाई, त्यो स्वभावलाई मैले जित्नुपर्छ। अनि त्यो स्वभावले चाहिँ नि कहाँनिर काम गर्छ त, त्यो स्वभावले चाहिँ तपाईँलाई बाहिरी होइन, तर त्यो स्वभावले चाहिँ तपाईँलाई भित्री नै काम गर्न थाल्छ। सुन्नुहोस् म गहिरो कुरालाई अब सेयर गर्दैछु, त्यो स्वभावले चाहिँ तपाईँको भित्र जीवनमा नि प्रभाव पार्न थाल्छ। यहाँ हेर्नुहोस् है, अब लडाइँ कहाँनिर छ, फर्स्टमा कनानीहरूसँग छ, कनानीहरूसँग फर्स्ट लडाइँ छ। अनि कनानी भनेको चाहिँ नि ट्राफिकर भन्छ, त्यसको अर्थ चाहिँ वास्तवमा के रहेछ भने चाहिँ नि डिल गर्ने, ट्रेड गर्ने, है नराम्रो कुराहरूलाई नि बेच्ने व्यापारी। कनानीले चाहिँ, कनानी भन्ने जातिले चाहिँ के बुझाउँछ सुन्नुहोस्, आजको दिन हाम्रो जीवनमा अब अहिले एकछिन यो कुरालाई एक्सप्लेन गर्नुभन्दा अगाडि भनौँ, आज त हामी यो जस्तो कनानीहरू गरेर ट्याङ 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 तरवारले लडाइँ गर्नु छैन नि त हो क्या भन्नुहोस् त, आज यौरियोको पर्खाल हाम्रो अगाडि छ र छैन नि, तर पर्खाल छ कि छैन अगाडि भन्नुहोस् त, बाधाको पर्खाल छ हजुर, समस्याहरू छ, चोटहरू छ, निराशाहरू छ, हताशहरू छ, भनेको अर्थ नि यो आत्माहरू आज पनि छ। त्यो दिनमा चाहिँ फिजिकल रूपमा देखा पर्थे भनेदेखिलाई, अबको यो समयमा चाहिँ नि म आत्मिक कुरालाई गर्दैछु, आत्मिक लडन्तहरू छ कनानीहरू। अनि यो कनानीहरूको आत्माले चाहिँ के गर्छ भनेदेखिलाई नि, यो कनानीहरूको आत्माले चाहिँ नि हाम्रो रुपियाँ पैसाहरूलाई खानु खोज्छ। सुन्नुहोस् है, कनानीले चाहिँ के गर्छ, जहिले पनि रुपियाँ पैसालाई डिल गर्छ, व्यापारी हो नि त,
यो आत्माले चाहिँ के गर्छ रुपियाँ पैसा ब्याज मलाउँदै हुनुहुन्छ रुपियाँ पैसा हजुर ब्याज मलाउँदै हुनुहुन्छ अझ नेपालको विदेशमा काम गर्नेहरूलाई यो पनि भन्न चाहन्छु नेपालको विदेशमा काम गर्नेहरू कतिजनाले चाहिँ ब्याङ्कबाट पैसा पठाउँदैन हुन्डी कि के गर्छ नि है हुन्डी नि आशिष होइन है हुन्डी चाहिँ तपाईँले नि श्राप हो तपाईँले नि कसलाई कर तिर्नुपर्ने राजालाई कर तिर्नुपर्ने हुन्छ तपाईँले करदेखि जोगाएको ट्याक्स जोगाएको हो नि त हुन्डी गऱ्यो भने चाहिँ तपाईँको ट्याक्स जसले बाँच्छ त्यो पैसा यहाँ बस्यो भने बढी हुन्छ अस्ति मलाई एकजनालाई सोधेको थिएँ गुरुबा हुन्डी गरेर पैसा पठाउनु सही हो या गलत हो भने सोधेँ मैले भाइ गलत हो बाइबलले यो भन्छ म आज यो भिडियोमा प्रचार हुन्छ म कतिजनालाई भन्छु विदेशमा नि हुन्डी गरेर नपठाउनुहोस् पैसा त्यो चाहिँ गलत हो तपाईँले ट्याक्स तिरेर पैसा पठाउनु पर्ने हुन्छ त्यो चाहिँ आशिष हो आमेन आमेन सिजरलाई दिने सिजरलाई देऊ भन्ने चाहिँ यीशु ख्रीष्ट हो सुन्नुहोस् है किन चाहिँ हामी श्रापी हुँदैछौँ सैतानले किन चाहिँ यो अभियोग यो कनानी आत्माले कसरी काम गर्दैछ हामी ट्याक्स चोर्दैछ नि त हुन्डी गरेर पैसा पठाउँदैछौँ अनि हामी के गर्दैछौँ ब्याजमा पैसा लगाउँदैछौँ फेरि सुन्नुहोस् व्यापार गर्नुहुने ब्याजमा पैसा लाउनु पाउनुहुन्न ब्याजमा पैसा लाउनुहुन्न पाउनुहुन्न क्रिस्चियनले ब्याजमा पैसा लाउनु पाउँदैन मैले विदेशमा नि थुप्रो दिदीबहिनीलाई भेटेँ इजरायलमा विशेष गरिकन अनि उहाँले रुँदै भन्यो गुरुबा मेरोलाई प्रार्थना गरिदिनुहोस् अनि मैले भन्नुहोस् के को लागि प्रार्थना गरिदिनु मेरो त 30 लाख डुबेको छ अनि मैले किन सर तपाईँले 30 लाख दिनुभयो यस्तो दुःख गरेको पैसा तपाईँले अर्कालाई किन दिनुभएको ब्याजमा लगाएको थिएँ कि फर्केकै छैन लोपले डुबे सुन्नुहोस् ब्याजमा पैसा दिनु पाउनुहुन्न तपाईँले अब ब्याजमा पैसा लिएर विदेश नजानु त भन्ने तपाईँको मनमा आइहाल्यो प्रश्न हजुर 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 म चाहिँ भन्छु एक शब्दमा नगएको त राम्रो श्रापले जहिले पनि पछ्याउँछ श्रापले जहिले पनि पछ्याउँछ तपाईँलाई प्रभुले आशिष दिनुभयो भने नि तपाईँ यीशु ख्रीष्टको उपस्थितिमा बस्ने मान्छेलाई नि प्रभुले बाटो खोल्नुहुन्छ उहाँ चाहिँ आशिष कर्म गर्ने यीशु ख्रीष्ट हुनुहुन्छ आमेन कननी आत्माले चाहिँ के गर्छ भन्नेलाई नि तपाईँको रुपियाँ पैसामाथि कन्ट्रोल लिएर आउँछ रुपियाँ पैसामाथि अधिकार लिएर आउँछ आज क्रिस्चियन जीवन चाहिँ कहाँ आएर अड्केको छ हामीले जीवनको सबै लडाइँलाई जित्नु सके तर यो कननी आत्माले चाहिँ त्यो रुपियाँ पैसाको लोभले रुपियाँ पैसाको डरले जीवनको फिक्रीले चाहिँ नि हामी रोक्यौँ अब अलिक चर्क परेला यहाँ आत्मा त नसिकेको भलो हुन्थ्यो यसो गरौँ भन्दै होला कतिजनाले हजुर कनै नि आत्माले के गर्दैछ हजुर हजुर कनै नि आत्माले चाहिँ नि के गर्दैछ त्यो कुरा लिएर आउँदैछ अनि आजको मान्छेको जीवनमा सबैबाट छुटकारा पाए तर मान्छेले छुटकारा नपाएको छ लोभबाट सुन्नुहोस् है क्रिस्चियनले कहाँ छुटकारा पाएको छ भने भनिदिउँ त्यस कारण त अस्तिदेखि मैले आज्ञा पालन किन चाहिँ मैले जोड दिएको देखेछु किन चाहिँ आज्ञा पालन गर्नुपर्छ हाम्रो हरेक आउने वक्ताले किन एउटै कुरा भन्छ तपाईँलाई स्पष्ट छ त आज्ञा पालन गर्नुपर्छ हरेक कृष्णलाई थाहा छ त तर आज्ञा उल्लङ्घन भएको भएकै छ नि त आज्ञा पालन गर भन्छ आज्ञा उल्लङ्घन भइरहेछ आज्ञा उल्लङ्घन भइरहेछ आज्ञा उल्लङ्घन भइरहेछ आशिषको सट्टा श्राप आइराखेको छ यस कारण यो प्रचार आज म गर्दैछु पहिचान आत्माले मलाई जोड दिँदै हेर्नुहोस् हिजो रातभरि सुतिनँ म किन भन्नुहोस् त यस जातिले छुटकारा पाएको थिएन अनि कुन चाहिँ कुरामा छुटकारा पाएन भने प्रभुलाई सोध्दै थिएँ अनि प्रभुले भन्यो लोभको आत्माबाट लोभ लाग्छ तपाईँलाई लाग्छ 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 दोस्रो राजाको 20-27 हामी नामन चाहिँ ट्रेडर हो नामनले नि कोर जातिहरू लागि के बोकेर आएको थिएँ भन्नुहोस् त रुपियाँ पैसा बोकेर आएको थियो ट्रेडर हो यो आत्माहरू चाहिँ जहिले पनि हरेक आत्माको कुरामा सौदा गर्न चाहन्छ स्पिरिट हेर्नुहोस् एउटा बोल्दैछु सातवटा आत्माको कुरा गर्दैछु 7 challenge एउटा छ यो भूतात्मा 7 प्रकारको छ अनि 7 आत्मा चाहिँ प्रभुले चर्चलाई दिनुभएको छ 7 spirit of the Lord आज बेलुकी म त्यो कुरालाई घोषणा गर्न चाहन्छु तपाईँको जीवनमा थ्याङ्क यू बहिनी यहाँनिर सुन्नुहोस् कनानी आत्मा
रुपियाँ भइसक्यो हातमा, लोभको हातमा. अनि यहाँनिर के हुँदैछ, गेजीले नि त्यो कनानी आइकन त मजाले के भनेको थियो अगमभक्तलाई पनि, आउँछ होला, मलाई छुन्छ होला, मलाई जाति पारिदिन्छ होला. अगमभक्तले त भेटेन पनि, देखेन पनि, खबर मात्रै पठाइदियो. यर्दन नदीमा सातपल्ट डुबिल्क्यो मारा. तर उसले के लिएर आएको थियो भन्नुहोस् त, सौगातहरू लिएर आएको थियो, रुपियाँ पैसाहरू लिएर आएको थियो. तर गेजीलाई चाहिँ के भयो, सट्टै लोभ लाग्यो नि त. आहा, हाम्रो बुढोले त ल्याएन हौ, छोडिदियो यसलाई त, त्यसै जाति पार छोडिदियो. अभिषेक चाहिँ सित्तैमा हो, अभिषेकले चाहिँ इनाम पाउँदैन. अभिषेकको लागि चाहिँ मूल्य तिर्नुपर्ने हुन्छ. आमेन. जाति मैले पारेको होइन नि, यीशु ख्रीष्टले पारेको हो. तपाईँ यीशु ख्रीष्टसँग जब धन्यवादी हुनुहुन्छ, त्यति बेला प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ. तपाईँ मान्छेसँग पर्दैन. सुन्नुहोस् है, लोभको हातमा. अनि गेजीलाई के भयो, टक्कै त्यो आत्माले लिएछ. अनि गेजी कुद्दै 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 गरेको हुन्छ, अहो हाम्रो त पाहाडबाट त अगमभक्ता आएछ कि, हामीले त अलिकति त्यो लुगा फाटा त पठाइदिनु अरे. फेरि मालिकले भनेको होइन, ढाँटेको नि त, उसलाई लोभ लागेको थियो. उसले जब त्यो सबै कुरा लियो, उसले लुकायो, अनि आफ्नो मालिकको अगमभक्तको अगाडि पुग्दैन. अगमभक्तले के भन्दैछ, ए त्यो कहाँ थिइस्, म त यहीँ नै थिएँ त हजुर. तैँले नामनकोबाट तैँले लुगा अनि त्यो पैसाहरू लिँदै गर्दाखेरि के म आत्मामा तसित थिइनँ र? यहाँ अगमभक्तले यस्तो पावरफुल कुरा बोल्यो, अगमभक्तले यस्तो शक्तिशाली कुरा बोल्यो, त्यो त्यहाँनिर उभिँदै गर्दाखेरि म आत्मामा तसित थिइनँ र. आत्मामा जिउने मान्छे, आत्मामा जिउने मान्छेलाई नि सुनले फरक पार्दैन, आत्मामा जिउने मान्छेलाई रुपियाँले फरक पार्दैन, आत्मामा जिउने मान्छेलाई नि गाडीले फरक पार्दैन, आत्मामा जिउने मान्छेलाई नि तपाईँको जीवनमा के हुन्छ होला र के हुँदैन भन्ने कुरालाई फरक पार्दैन. मेरो प्रियहरू, कनानी आत्माले चाहिँ के गर्छ भन्नुहोस् त, जहिले पनि जीवनको फिक्री अनि जीवनको कुरामा ल्याइपुर्याउँछ. यानि आत्माको उपस्थितिमा बस्ने मान्छे पनि कनानी आत्मा आउने बित्तिकै के गर्दैछ, गेजी पुग्लुको लड्यो. अनि के लिएर आयो त्यो, त्यो आत्मा आउँदा के आयो त, त्यसको त्यसले उसको जीवनमा के खराबी ल्यायो त, कोर सारे. रुपियाँसँग के आयो भन्नुहोस् त, कोर आयो. रुपियाँसँग कोर आयो. आज थुप्रो कोरीहरू छ, थुप्रो कोरीहरू छ, थुप्रो कोरीहरू छ. बाहिर छैन, घाउ भित्र छ, कोरीहरू. परमेश्वरको उपस्थितिबाट निस्केर जानु पर्यो, अगमभक्तको उपस्थितिबाट निस्केर जानु पर्यो. जिन्दगीभर कोरी भयो त्यो मान्छे. किन भन्नुहोस् त, लोभको आत्माले, लोभको आत्माले नि परमेश्वरको सङ्गति नि उपस्थितिकै टाढा लगेर जान्छ. आज तपाईँलाई लोभ लाग्छ रुपियाँ पैसाको, यत्रो जमिनको लोभ लाग्छ हजुर. जमिनको लागि माट्छु काट्छु भने उभिनुहुन्छ. यो जमिन यहाँ छोड्छ मेरो प्रियहरू, छोड्छ है, यहाँनिर छोड्छ, छोड्छ. लोभ लाग्छ, तपाईँ त हक अधिकार भन्नुहुन्छ नि है. तपाईँको हक अधिकार चाहिँ नि के भन्छ, तिमी संसारको हुँदो हो त संसारको मान्छेले तिमीलाई माया गर्थ्यो, तिमी संसारको होइनौ भने कुन चाहिँ व्यक्तिले भन्नुभएको, योहन्ना 15 कति पदमा भन्नुभएको, त्यस दबाईले खोज्दोस्. सुन्नुहोस् है, तिमी संसारको हुँदो त संसारको मान्छेले, हामी संसारको होइनौ मेरो प्रियहरू. त्यस कारण यहाँको लोभमा, यहाँको कुरामा नरहनुहोस् न, स्वर्गमा धन थुपार्ने व्यक्ति बनिनु पर्छ. आमेन. आज लोभको आत्मादेखि तपाईँले विजय पाउनुपर्छ. आमेन. आज मान्छे कहाँ ग्रसित छ, आज चर्च कहाँ रोकिएको छ, चर्च रोकिएको ठाउँ चाहिँ लोभको आत्माले हो, लोभीहरू छ. आज सप्लाई गर्नु सक्छ, खर्च गर्नु सक्छ भयङ्कर, तर प्रभुको लागि दिनु जान्दैन. मैले दुःख लाग्दो क्रिस्चियनहरूको गति चाहिँ यस्तो छ, म सबको कुरा गर्दिनँ, धेरैको धेरैको चाहिँ भेटिहाल्दाखेरि 10 रुपियाँ खोज्छ. तर नि अहिले नि बाहिर वाई वाई चाउचौ मोमो खानु पऱ्यो भने 100 रुपियाँ खर्च गर्छ बरु. हजार हजारको लुगा किन्नु सक्छ तर हजार भेटी बाल्नु सक्दैन फेरि. सुन्नुहोस् है, त्यो कुन चाहिँ आत्माले काम गरेको हजुर, हजुर कनानी आत्माले काम गर्दैछ. आज यो कनानी आत्मालाई छुटकारा पाउँछ. नम्बर वान कुरा, तपाईँ लोभको आत्माबाट अलग हुनुपर्छ. नम्बर टु चाहिँ के छ भने, कनानी जाति चाहिँ के छ, इसरायली पवित्र जातिसँग मिक्स हुन्छ. कनानी जाति चाहिँ कस्तो हो भनेदेखिलाई नि, तपाईँ अन्य जातिसँग लभ गर्छ नि, हौ त्यस्तो. अन्य जातिसँग मैले लभ गरेँ के भयो,
तपाईँले अन्य जातिसँग सम्बन्ध गाँस्नु पाउँछ या पाउँदैन, म एक शब्द भन्छु, त्यो चाहिँ कनानी जातिसँग तपाईँ मिलेको जस्तै हो। अनि यीशु ख्रीष्टले भन्नु, परमेश्वरले भन्नुभएको थियो, कनानी जातिलाई के गर, नाश गर, मिल भनेको छैन। म आत्मिक कुरा गर्दैछु है, मैले अन्य जातिलाई मास मर्नु भन्ने होइन। फेरि अन्य जातिसँग तपाईँले सम्बन्ध गाँसो पाउनुहुन्न, छोरीहरू अन्य जातिसँग बिहा गर्नु पाउनुहुन्न, छोराहरू अन्य जातिसँग बिहा गर्नु पाउनुहुन्न। जब तपाईँले बिहा गर्छ के हुन्छ, म यसको कन्सिक्वेन्सेस म अब तपाईँलाई भन्यो। अन्य जातिसँग बिहा गरिसकेपछि तपाईँको नानी जब जन्मिन्छ नि, त्यो पुस्ता चाहिँ परमेश्वरलाई विश्वास नगर्ने पुस्ता जन्मिन्छ। शैतानले चाहेको छ अविश्वासी पुस्तालाई खडा गर्न चाहन्छ, अनि तपाईँले शैतानलाई सहायता गर्दै हुनुहुन्छ। अविश्वासी पुस्ता, कन्फ्युजन पुस्ता, कनानी आत्माले चाहिँ जहिले पनि तपाईँलाई नि दोधारमा पार्छ। बिहा गर्यो कि नगर्नु, दोधार भयो म त, जो किन जो दोधार भयो म त, रोग आत्माले होइन, कनानी आत्मा। सुन्नुहोस् है, अनि त्यो आत्माले चाहिँ के गर्छ, तपाईँको तपाईँको जीवनमा बिहाभित्र कभनेन्ट छ नि त, करार छ, अनि त्यो वैवाहिक करारलाई चाहिँ नि कनानी आत्माले बाङबुङ बनाइन्छ। आज किन भागेर बिहा हुँदैछ, छोरीहरू भागेर बिहा नगर्नु, कतिजना भागेर बिहा गर्नु भयो हात नउठाउनुहोस्, तर म एउटा कुरा भन्छु, भागेर बिहा गर्नु सही होइन, त्यो चाहिँ कनानी आत्माहरू हो। सुन्नुहोस् है, अब आत्माको नाम पनि भनिदिन्छु, पाउनुहुन्न तपाईँले। अनि जब तपाईँले भागेर करार भङ्ग गरेर बिहा गरिसकेपछि, तपाईँको करार भङ्ग भयो, अनि करार भङ्ग भएपछि चाहिँ नि शैतानले नि तपाईँबाट परमेश्वरको योजना पुरा गर्ने जातिलाई जन्माउनु दिँदैन, तर परमेश्वरको योजना चाहिँ विफल हुन्छ। परमेश्वरको योजना चाहिँ के हो भनेदेखिलाई नि, परमेश्वरको करारलाई पुरा गर्ने जातिलाई नि हामी जन्माउनु हो, पवित्र जातिलाई। आमेन, आमेन। बाइबल पढौँ न त, मैले ढाँटेँ भन्छ होला तपाईँले, मलाई के किताब त्यसको 2:14-15 पदमा यही लेखेको छ, पढिदिनुहोस् जोडले। दुईवटा बिहा गर्नु पाउने रहेछ, हजुर, घरमा बुढी छ भने अर्कालाई आई लभ यु भन्नु पाउने रहेछ व्हाट्सएपमा, उसलाई पनि मनपर्छ, उसलाई पनि म माया गर्छु, तिमीलाई पनि म माया गर्छु, मिलाएर राख्छु नि भन्नु पाउने रहेछ, पाउँदैन, कनानी आत्मा हो। अनि हामीले के गर्नुपर्छ, वैवाहिक सम्बन्धमा आएको करारलाई चाहिँ परमेश्वरले इज्जत गर्नुहुन्छ, अनि परमेश्वरको योजना चाहिँ के हो भन्दाखेरि त्यहाँनिर के गर्नु, पवित्र जाति खडा गर्नु हो। यहाँ हेर्नुहोस् है, पवित्र जाति जन्माउनु र पवित्र जाति नजन्माउनु चाहिँ तपाईँ मेरो हातमा छ। आज यो सम्बन्धमा बाङबुङ भयो भने चाहिँ के हुन्छ, पवित्र जाति होइन तर दुष्ट जातिहरू खडा हुन्छ, जस्तो कनानी जातिहरू खडा भए। हेर्नुहोस् है, यो चाहिँ आमा ए दिदी बहिनी नयाँ दाजुभाइहरूलाई म विशेष गरेर भन्न चाहन्छु, आज त्यो जाति खडा हुँदै गर्दा के हुनुपर्छ, तपाईँको बिहा ठिक हुन जरुरी छ। आमेन, आमेन। अब यो जातिलाई जित्नको निम्ति अब्राहमले के गरे त, हामीले उत्पत्ति 12:1-6 हेऱ्यो भने, जब ऊ कनानमा पुगे नि, यो मान्छेले त्यो ठाउँमा के गर्यो भने छ, वेदीलाई बनायो, वेदीलाई बनायो। यो आत्मालाई जित्नको निम्ति चाहिँ नि तपाईँको प्रार्थना हुन जरुरी छ। आमेन। यो आत्मालाई जित्नु पनि पऱ्यो नि त, लोभको आत्मालाई जित्नु पऱ्यो, अन्य जातिसँग प्रेममा फस्ने आत्मालाई जित्नु पऱ्यो, करार भङ्ग गर्ने आत्मालाई जित्नु पऱ्यो। कति बेला जित्न सक्नुहुन्छ, जब तपाईँको जीवनमा प्रार्थनाको समयलाई सुरु गर्नुहुन्छ। आज छोरीहरू सुखी जीवन नि यसु ख्रीष्टले दिनुभएको, तपाईँको क्षेत्रमा नि त्यो आशिषलाई तपाईँले थामिराख्नुपर्छ। आमेन। त्यो क्षेत्रलाई थामिराख्नुपर्छ, यो स्पिरिटलाई डाँटौँ, प्रार्थना गरौँ। लोभ, अन्य जातिसँगको सम्बन्ध गाँस्दै हुनुहुन्छ भने आज तोडिदिनुहोस् भने प्रलाप भन्नुहोस्, प्रभु म यो क्षेत्रलाई आज विजय पाउँछु। मुख खोलिकन प्रार्थना गर्नुहोस्, भन्नुहोस् प्रभु म प्रार्थना गर्ने व्यक्ति बनिन्छु, आजदेखि यो आत्मालाई म निकाल्छु, म विजय बनिने व्यक्ति बनिन्छु। प्रभु यति बेला तपाईँको विजयलाई बोल्दैछु, आज डरको यो प्रभु आज यो लोभको आत्मा निस्केर जान्छ, म यीशु ख्रीष्टको नाम र रगतबाट लोभको आत्मालाई मण्डलीमा एकैजनाको जीवनमा अब ठाउँ छैन, म त्यसको जराइसँग उखाल्दैछु, म यीशु ख्रीष्टको नाममा स्वतन्त्र घोषणा गर्दैछु, निस्केर जा, निस्केर जा। ए कनानी आत्मा, ए गडबडको आत्मा, त मण्डलीभित्र आउन पाउँदैनस्, म तेरो दैलोलाई म बन्द गर्दैछु, म यीशु ख्रीष्टको रगत तँलाई 500 निकाल्दैछु। प्रभु आजदेखि मण्डलीले पवित्र जातिलाई जन्माउँछ, मण्डली चाहिँ तपाईँको वचनमा स्ट्यान्ड हुन्छ, अनि तपाईँको महिमा हुन्छ, येशु ख्रिस्टको नाममा। आमेन। अब दोस्रो कुरा, दोस्रो जातिको हो,
कनानी हिती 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 भनेको चाहिँ नि डर भनेको हितीको आत्माले चाहिँ के गर्छ डरलाई लिएर आउँछ अनि हाम्रो जीवनमा चाहिँ नि आज याद छ मान्छे चाहिँ सबैभन्दा बेसी अहिले हितीको आत्माले ग्रसित छ डरको आत्मा हितीको आत्मा हितीहरूको काम चाहिँ के थियो डर देखाउनु इसाईहरूलाई तर्साउनु आतङ्क मचाउनु हितीको आत्माले चाहिँ डरको आत्मा आजको दिन नि संसार छ सबैभन्दा बेसी यो हितीको आत्माले ग्रसित छ आज संसारमा नि मान्छेलाई कसको आत्माले घेरेको छ भन्छ हितीको आत्माले डरको आत्माले अनि आज थुप्रो प्रकारको डरहरू छ ला मलाई उछिन्छ कि डर सेवकाईमा पनि सेवकाईभित्र नि डर छ अब यो त क्रिस्चियनले साह्रो बुझ्छ नि मलाई पो उछिन्छ कि मेरो पो जरा काट्छ कि मेरो पो पत्ता साप हुन्छ कि यो सबै भाषा छ क्रिस्चियनहरूको हुँदैन हौ तपाईँ डराउनु पर्दैन हितीको आत्माले ग्रसित हुनु पर्दैन तपाईँहरूलाई शान्तिको आत्मा दिनुभएको यीशु ख्रीष्टले तपाईँको अभिषेकमा जिउनुहोस् न तपाईँ किन डर हजुर हामी जस्तै जोसा जस्तै एक्टिङ अहिले सबले सिकेको छ जोसा जस्तै करनु जसै जस्तै आराधना गर्नु जोसा जस्तै भलिन्टियर रातो ज्याकेट लाउनु राम्रो हो नि जोसाको दिनमा जोसै जस्तो मिटिङ गर्छ राम्रो स्याबास भन्छु म चाहिँ मलाई मन दुख्दैन स्याबास भन्छु तर नि मलाई जुन बुलाट दिएको छ नि त्यो बुलाट चाहिँ उसलाई दिएको छैन मलाई चाहिँ बुलाट दिएको हो मलाई बुलाट दिँदा प्रभुले के भन्नुभएको छ तरी चाहिँ मेरो जवान दुलाईलाई चाहिँ तयारी पार्नु भनेको म चाहिँ मेरै काम गरिरहेको छु म जस्तै काम गर्ने गर्छ गरोस् मलाई म डराउँदिनँ यतिको आत्मालाई काम गर्न दिँदैन म डराउँदिनँ तिमीहरूको निम्ति जे योजना मैले बनाएको छु म जान्दछु परमप्रभु भन्नुहुन्छ त्यो चाहिँ बुराईको निम्ति होइन त्यो चाहिँ भलाइको लागि हो तपाईँको निम्ति त योजना पहिल्यै बनिएको छ त्यो पनि भलाइ छ भने चाहिँ तपाईँ किन टेन्सन हजुर हितीको आत्माले चाहिँ मलाई आतङ्कित बनाउँछ डर देखाउँछ आज मान्छे जीवनको डर छ अब तपाईँले प्रार्थना डरको आत्माले होइन हितीको आत्मालाई तपाईँले के गर्नुपर्छ निकाल्नुपर्छ जीवनको डर लाग्छ सेवकाई निक्लिन डर लाग्छ जवानहरू आजकल त सेवकाई भने स्यालेरी कति यीशु ख्रीष्ट कति स्यालेरीमा चाहिँ काम गर्नुभएको होला है 3.5 वर्ष हजुर यीशु प्रभु कति स्यालेरीमा काम गर्नुभएको आजभन्दा 2000 वर्ष अगाडि 3.5 वर्ष मिनिस्ट्री गर्नुभयो त उहाँले हजुर बिना स्यालेरी जसले बुलाट दिनु भयो बुलाट दिनेले खानु दिन सक्नुहुन्छ बुलाट दिनेले पाल्न सक्नुहुन्छ बुलाट दिनेले बेटर केयर गर्न सक्नुहुन्छ आमेन आज मेरो बुलाटमा होइन यीशुको बुलाटमा उभिने मान्छे चाहिँ नि खाना लाउनु कुनैमा दुःख हुँदैन त्यस कारण नडराउनुहोस् आज सेवकाई गर्नु लागि नडराउनुहोस् डरको आत्मालाई तपाईँले पन्चाउनुपर्छ आज तपाईँ विजयमा उभिन सक्नुपर्छ गन्तीको किताब 21:1-4 हेऱ्यो भने त्यहाँ के लेखेको छ छिट्टो पढ्नुहोस् इपिसीको किताब 6:10-11 इपिसी 2 युद्ध होरमा युद्धको ठाउँ रणभूमिको ठाउँ यहाँनिर हेर्नुहोस् यो आत्माले के गर्छ जहिले पनि डर देखाउन खोज्छ लुट्नु खोज्छ यो आत्मालाई के गर्नुपर्छ लड्नुपर्छ तपाईँ डरलाई जित्नु चाहिँ के गर्नुपर्छ युद्ध गर्नुपर्छ युद्ध गर्नुपर्छ घोषणा गर्नुपर्छ बाइबलले घोषणा गर्न सिकाएको हो बाइबलले यो कुरा भन्छ कि इफिसीको किताब 6:10-11 यसरी लेखेको छ छिटो पढिदिन्छु जोडले परमेश्वरको हतियार धारण गरन अरे लडन लडन युद्ध गरन किनभने हतियारहरू अलरेडी रेडी छ आज चर्चलाई चाहिँ सबै कुरा परमेश्वरले दिइसक्नु भएको छ यदि चर्च चाहिँ जान्यो भने नि जीवनको सारा डरदेखि हतियार छ तपाईँले जित्न सक्नुहुन्छ आतङ्कदेखि जित्न सक्नुहुन्छ तपाईँले जब जित्नुहुन्छ नि तपाईँको जीवनमा के हुन्छ भन्नुहोस् तपाईँका शान्ति र आशिषलाई थामी राख्छ तपाईँको घर आशिषित हुन्छ आज डरको आत्मा चाहिँ के छ के आत्मा हितीको आत्मा आज मान्छेलाई विभिन्न प्रकारको डर छ जीवनको डर छ है शैतानले ल्याएको डर छ लोक्ने स्वास्नीमा डर छोड्छ कि है नानीले पो त्याग्छ कि आमा बाउलाई डर छ मण्डलीमा पास्टरलाई डर छ खोसी पो दिन्छ कि भोलि मलाई पो हट्काउँछ मलाई पो उचिन्छ कि मेरो नजिकमा आएर पो अर्को चर्च खोल्छ कि मान्छेलाई डरै डर किन डर छ नि त
आज कतिजनाले डरले यहाँ सेवा पठाएन किन यहाँ छ सिल्वानासले लगेर जान्छ होला भनेर म लाँदिनँ नि म नेपालको नानीलाई लानु सक्छु र सक्दिनँ मैले नेपालको त्यो नानीलाई लाँदैछु जो नेपालको ड्रग एडिक छ जो बदमास छ मेरो घरमा राखेर बनाउँदैछु अहिले पनि तिनजना छ ऊ तिनबाट बनिएर आएको त एकजना यहीँनिर छ ऊ त्यहाँ उठाउँ त भाइ फर्काइदिएँ त मैले अन्त लाँदिनँ म फर्काइदिएँ कि आज भलेन्टियर काम गर्दै रहेछ मलाई मजा लाग्यो यो केटा ड्रग एडिक थियो यो केटा एक दिन मेरोमा आएर बसेको कति महिना बस्यो हजुर 3 महिना फर्काइदिएँ त मैले अन्त ऊ आज हट्टाखट्टा नौजवान तपाईँले देख्दैन रहेछ यहाँनिर बस भाइ नडराउनुहोस् मसँग आज मान्छेलाई के छ कुन चाहिँ मिनिस्ट्रीले लान्छ होला नडराउँदा पनि हुन्छ हाम्रो काम चाहिँ बनाउनु हो हाम्रो काम चाहिँ बिगार्नु होइन त्यसले गर्दा डर हित्तीको आत्मालाई निकालेर फ्याँक्न सक्नुपर्छ आमेन अनि आज परमेश्वरले दिनुभएको हात यातालाई जब हामी चलाउँछौँ यो आत्मालाई हामी के गर्छौँ विजय पाउँछौँ आमेन अब कुन चाहिँ आत्मा रह्यो हित्तीदेखि के गर्यो हजुर हिब्बी भन्ने रह्यो हिब्बी भन्ने चाहिँ जसले चाहिँ हाम्रो जीवनशैलीमा असर पार्दो रहेछ हेर्नुहोस् है यो आत्माले चाहिँ हाम्रो जीवनशैलीमा कसरी असर पार्छ भनेदेखिलाई नि यो आत्माले चाहिँ जहिले पनि हाम्रो जीवनमा नि गलत कुराहरूलाई बोलिदिन्छ जहिले पनि विवादलाई खडा गरिदिन्छ हिब्बीको आत्माले चाहिँ जहिले पनि विवादलाई खडा गरिदिन्छ याद छ विवाद जहाँ पनि आज मान्छेको जीवनमा नि यो आत्माले काम गरेछ के छ विवाद खडा हुन्छ सुन्नुहोस् है अब अलिक म छोटो छोटो पनि जान्छु किनभने निकै समय बितिसकेछ हिप्पीको आत्माले चाहिँ के गर्छ विवादलाई खडा गर्छ कन्फ्लिक्ट लिएर आउँछ हजुर चर्च किन चाहिँ शान्तिले बस्न पाएको छैन हजुर जेबमा पनि के छ विवाद बुग्लुङ्गा पछाडि लड्यो अरे पवित्र आत्माले त अगाडि पो लड्नु पर्थ्यो विवाद अन्य भाषा बोल्यो विवाद अगमबानी बोल्यो विवाद सँगै भयो विवाद अस्ति प्रले मलाई अगमबानी बोल्नु दिनुभयो रोस हसनामा हौ यो टेप चाहिँ लगाइदिनु लेखेछ क्या चिने पनि मैले फेरि थाहा पनि पाएँ कोरले लेख्ने पनि कतिलो रहेछ हिजो अस्ति हिन्दूबाट चाहिँ भर्खर क्रिस्चियन भएको तिमीहरूले छुटकारा पाएको छैन अनि तिमीहरूले छुटकारा नपाएर उनीहरूले छुटकारा बोलेर कहाँ हुन्छ तिमीहरू मनगणन्त कुराहरू बोल्दैछौ तिमीहरूले बाइबलको सिद्धान्तको विरुद्धमा बोल्दैछौ तिमीहरूले त त्यसरी बोलेको छैनौ बाइबल तिमीहरूले धेरै पढ्नुपर्छ तिमीहरूले छुटकारा पाएको छैनौ भने लेखेको रहेछ अमै कन्सिरी त कम्ती तातेन नि एकताल त मैले मन त बनाइसकेको थिएँ त्यसलाई बोलाएर नि सोध्नु लागि छुटकारा चाहिँ नि तँ भयङ्कर जान्नेले चाहिँ कतिवटा आत्मा बचाइस् भनेर सोध्नु मन लागेको थियो तँ भयङ्कर मैले छुटकारा पाएको छैन भन्नेले चाहिँ कतिजना ड्रग एडिक्ट चाहिँ प्रभुमा फर्काएर ल्याइस् सोध्नु मन लागेको थियो मलाई त शरीरले चाहिँ त्यस्तो गर्नु मन लाग्छ नि त तर प्रभुले मलाई भन्नुभयो बदला लिने काम चाहिँ मेरो हो शान्ति भयो क्या अहिले मलाई नि त्यो मान्छेसँग रिस उठ्दैन मैले तपाईँलाई सत्य भनेको मलाई रिस उठेँ विवादित मैले त्यो अगमबानी नि मैले बोलेको होइन अगमबानी आज सुनिराख्नुहोस् अगमवक्त चाहिँ साधुजीले मिठो कुरा भन्नुहुन्छ अगमवक्त चाहिँ यो नि लाउड स्पिकर जस्तो यो लाउड स्पिकरले मैले जे बोल्दैछु त्यसले पनि त्यही मात्रै बोल्छ तर यो लाउड स्पिकरले नि मैले आत्मा भने म भन्दिनँ आत्मा भने उसले भन्छ प्रतिक्रिया जनाउँछ जनाउँदैन अगमवक्त चाहिँ खबर सुन्ने र खबर भन्ने मात्रै हो खबर कसको हो यीशु ख्रीष्टको किन यसरी बोल्छ तिमी सिल्वानास म होइन नि त त्यो त मैले त बोलिदिएको त प्रभु भन्नुहुन्छ मात्रै भनेको बोल्ने को थियो यीशु ख्रीष्ट अनि जब यीशु ख्रीष्ट बोल्नुहुन्छ नि धेरै मान्छेलाई पस्दैन पस्दैन धेरै मान्छेलाई पस्दैन किन यीशु ख्रीष्टले अनौठो बोल्नुहुन्छ नि यीशु ख्रीष्टले अनौठो काम गर्नुहुन्छ थुकेर कोही बेला के गर्नुहुन्छ माटो नि आँखामा लगाइन्छ जा गएर अब धोएर आइज भन्छ चिची चिची घिन लाग्यो थुक त लाउँदिन आँखामा भन्ने जाति हुँदैन त्यस्तोहरू विश्राम दिनमा निको पार्नुहुन्छ यीशु प्रभुले यीशु प्रभुको काम भन्ने तरिका मान्छेको दिमाग अनि बुद्धिभन्दा भिन्दैछ आमेन यो कुरा प्रमाण भइसकेको छ आजभन्दा 2000 वर्ष अगाडि 4 सुसमाचारमा यीशु प्रभुले रेडिकल प्रकारले काम गर्नुभयो उहाँ चाहिँ उहाँको आत्मा हो उहाँले कसरी बोल्नुहुन्छ त्यो चाहिँ हामीले भन्न सक्दैनौँ
सुन्नुहोस् है, त्यो चाहिँ मैले बोलेको होइन, विवाद हिब्बीको हातमा छ, जहिले पनि विवादको हातमा नहुनु पर्थ्यो, यसो कसरी भयो, जहिले पनि राम्रो काम हुनु भएको छ नि विवाद भएछ। आज तपाईँलाई विवाद मात्रै गर्न मन लाग्छ, तपाईँ स्मार्ट होइन, तर तपाईँलाई हिब्बीको आत्माले ग्रसित हुनुहुन्छ, तपाईँ तपाईँले छुटकारा पाउनुपर्छ। आमेन, आमेन, आमेन। अब कुन चाहिँ आत्मा रह्यो? परिजी, परिजी भनेको चाहिँ नि सुरक्षाको बार नभएको गाउँ भनेको, या सहर भनेको सुरक्षाको बार नभएको। सुरक्षाको बार भनेको चाहिँ के होला? हजुर, हजुर, तपाईँको जीवनको सुरक्षाको बार को हुनुहुन्छ? हजुर, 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 येशू ख्रीष्ट सुरक्षाको बार हो तपाईँको जीवनको, पक्का। परिजी भनेको चाहिँ तपाईँको जीवनमा नि असुरक्षित महसुस गर्नु, किन तपाईँको सुरक्षाको बार चाहिँ छैन। यो आत्माले जहिले पनि तपाईँको जीवनको बारलाई नि हटाइदिन्छ अनि तपाईँ असुरक्षित महसुस हुन्छ। असुरक्षित भन्ने कुरा बुझ्दै हुनुहुन्छ? बाइबलको खण्ड पढौँ, तब तपाईँले कुरा राम्रो बुझ्नुहुन्छ। एजेकियलको 38:10-11, एजेकियल 38:10-11, यहाँ शैतानले चाहिँ जहिले पनि आक्रमण चाहिँ त्यो व्यक्तिलाई गर्छ जसको प्रार्थनाको वाल छैन। यहाँ हेर्नुहोस् है, परिजीको काम चाहिँ के हो? तपाईँको जीवनको सुरक्षाको घेरालाई नि हटाइदिन्छ अनि असुरक्षित महसुस गर्नु, असुरक्षित महसुस गर्नु, अनप्रोटेक्टेड फिल गर्नु। तपाईँ नि जीवनमा नि कतिजनालाई के हुन्छ, म त सुरक्षित लाग्दैन आफूलाई, म त हुँदैन होला हौ, म त यस्तो। यहाँ हेर्नुहोस्, आज म तपाईँलाई सिम्पल कुरा भनिदिउँ, यो आत्माले चाहिँ जहिले पनि के गर्छ, उजाड पार्न खोज्छ। तपाईँको जीवनलाई चाहिँ तपाईँले सुरक्षा राख्नुपर्छ प्रार्थनामा, येशू ख्रीष्टको रगतमा। तपाईँको जीवनलाई चाहिँ नि तपाईँले सुरक्षा राख्नुपर्छ परमेश्वरको वचनमा। तपाईँको जीवनलाई चाहिँ सुरक्षा राख्नुपर्छ केमा? केमा? दुईवटा कुरा भने मैले छिटो, केमा? केमा? तपाईँको जीवन चाहिँ सुरक्षा राख्नुपर्छ उहाँको आराधना गरिकन। सुन्नुहोस् है, तपाईँको जीवनमा असुरक्षित कुराहरू ल्याउने, इनसेक्योर, कोही मान्छे नि जीवनमा जिउँदा जिउँदा घरभित्र इन्सेक्युरिटी फिल गर्छ, तपाईँको विश्वासको पर्खाललाई नि शैतानले लडाइसक्यो, तपाईँको नि सुरक्षाको घेरा छैन। त्यसले के गर्दैछ भन्नुहोस् त, शत्रुले चाहिँ त्यहाँ काम गर्छ जहाँ चाहिँ तपाईँले नि असुरक्षित महसुस गर्छ। तपाईँले सोच्नु ठुलो कुरा थिएन, तर शत्रुको युक्ति चाहिँ के हो, म त्यो कुरालाई आक्रमण गर्छु जसको सहर चाहिँ के छैन, सुरक्षाको पर्खाल छैन, मूल ढोका छैन, भनेको चाहिँ तपाईँको प्रार्थना छैन, तपाईँको जीवनमा सुरक्षा यसको रगत छैन, शैतानले बाङबुङ बनाइन्छ। आज तपाईँको जीवनमा नि तपाईँको आशिषलाई गार्ड गर्नु हो भनेदेखिलाई नि तपाईँको जीवनको सुरक्षाको घेरालाई बढाउनु जरुरी छ। आमेन, आमेन, आमेन। ओके, अब अगाडि बढौँ। हजुर, येशूको जीवनमा पनि सुरक्षाको घेरा निक्लियो नि। सुन्नुहोस् है, परमेश्वरले सुरक्षाको घेरा निकालिदिनु भयो, परमेश्वरले सुरक्षा गरेको थिए। अय्युबको 1 हेऱ्यो भने के छ, स्वर्गदूतको पहरा आगोको पहरा थियो, त्यो बार थियो। त्यहाँदेखि शैतानले के भन्यो, ए तपाईँले बार लगाएर सुरक्षा दिएको छ नि, त्यो बार निकालिदियो भने त अय्युबले तपाईँलाई सराप चाहिँ हेर्नुहोस् म ठिक पारिदिन्छु। परमेश्वरले सुरक्षाको बार निकालिदिनु भयो त। सुन्नुहोस् है, तर अय्युबले नि परमेश्वरलाई महिमा दिए त्यो बार निकालेको बेलामा पनि। आक्रमण गर्यो नि शैतानले, कति बेला आक्रमण गरे भन्नुहोस् त, जब सुरक्षाको बार नि निकालिदिएको थियो। अय्युब 1:10 तपाईँले पढ्नुभयो भने थाहा पाउनुहुन्छ। आज तपाईँको सुरक्षाको बार दरिलो हुनु, यीशुमा दरिलो जिउनु जरुरी छ। आमेन, आमेन। अब कुन चाहिँ आयो त, गिर्गासी, गिर्गासी, गिर्गासी भनेको चाहिँ नि ब्याकस्लाइडिङ स्पिरिट भन्छ। तपाईँ जहिले पनि तपाईँलाई नि पछाडि हट्नु लाउँछ। हामी ब्याकस्लाइड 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 भनेको त के भनेको, चर्चले साह्रो शब्द चलाउँछ, के भनेको, ब्याकस्लाइड ल्याउने, पछाडि तान्ने आत्मा चाहिँ को हो? गिर्गासीको आत्मा।
आज कतिजना त गिर्गासीको आत्माले नि ब्याकस्लाइड भएछ भने चुप्प लगाएर नबढ्नुहोस्, त्यो चाहिँ गिर्गासीको आत्मा हो. गिर्गासीको आत्माले चाहिँ तपाईँलाई कहिले पनि अगाडि बढ्न दिँदैन. अनि गलतीको किताब 2:18 पढिदिनुहोस् त. गलती 2:18, आफूलाई बनाएको कुरालाई के गरे, आफैले भत्काए. म अपराधी भनेको आफूलाई साबित गर्छु. यहाँ हेर्नुहोस् है, गिर्गासीको आत्माले चाहिँ के गर्छ, भत्काइन्छ, पछाडि हटाइन्छ, बनाएको कुराहरू भत्काइदिन्छ, ब्याकस्लाइड बनाइदिन्छ. अनि गिर्गासीको आत्माले चाहिँ के गर्छ भनेदेखिलाई नि पहिलो प्रेमदेखि अलग हुन्छ. आज चर्च चाहिँ हामी चाहिँ कहाँनिर चाहिँ ग्रसित छौँ भने चाहिँ फर्स्ट लभ भनेको बुझ्नुहुन्छ, पहिलो प्रेम. त्यहाँदेखि त्यस कारण त प्रकाशित वाक्यमा नि त्यो मण्डलीले नै भन्दा के भनेको छ, तिम्रो पहिलो प्रेम तिमीले त्यागेको हराएको छौ, तिमी कहाँबाट पतित भयो फेरि फर्क, पश्चाताप गर. पहिलो प्रेम. आज चर्च आउने रहर छ तपाईँलाई, प्रार्थना गर्ने रहर छ, सङ्गति जाने रहर छ, हजुर पहिलो प्रेम हरायो, फर्स्ट लभ. गहिरो कुरा छ यो. गिर्गासीको आत्माले चाहिँ नि प्रेम सेलाएर जान्छ. ब्याकस्लाइड कहाँ हुन्छ भन्नुहोस् त, जुन दिन प्रेम सेलाएर जान्छ. प्रेम सेलाएपछि के हुन्छ, जान्दिन हौ, किन मजा लागेन, त्यो पहिलो प्रेम हराएर गयो. शैतानले जहिले पनि तपाईँको जीवनबाट त्यो प्रेमलाई खोज्छ, यीशुसँग जोडेको प्रेमलाई खोज्छ. बाइबल यसकारण त भन्छ, मलाई प्रेम गर्नेले मेरो आज्ञालाई पालन गर्छ. यो पुस्ताले चाहिँ नि यीशु ख्रीष्टलाई प्रेम गर्न सक्नुपर्छ. पैसालाई होइन, मान्छेलाई होइन, लुगाफाटालाई होइन, यीशु ख्रीष्टलाई. आमेन. आज पहिलो प्रेमलाई त्याग्ने होइन, तर फेरि पनि प्रेममा तपाईँ फेरि पनि नयाँ भइकन अगाडि बढ्न सक्नुपर्छ. आमेन. पहिलो पत्रुस 2:5-9, दोस्रो पत्रुस 2:5-9. यहाँ हेर्नुहोस् है, भक्तिहीनलाई दण्ड दिनुहुन्छ, भक्तिमा फर्काएर ल्याउनेलाई के हुन्छ, उहाँले जोगाइराख्नुहुन्छ. लुतलाई के गर्यो, परमेश्वरलाई माया गरे मान्छे, सदम र गोमरालाई नाश गर्दा के छ, लुतले चाहिँ बचायो, अब्राहमलाई बचायो, सबलाई बचायो. तर के हुँदैछ भन्नुहोस् त, अरू चाहिँ नाश हुँदैछ. आज तपाईँको प्रेममा नि तपाईँले जसलाई प्रेम गर्नु भएको छ त्यो प्रेममा स्थिर रहनुपर्छ. मेरो प्रियहरू, जब त्यो प्रेममा स्थिर रहनुहुन्छ नि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ. आमेन. अब को छ, एमोरी. एमोरी भनेको छ नि अर्काको कुरा गर्नु र आफूलाई चाहिँ उचाल्नु भनेको रहेछ. अर्कालाई चाहिँ तल कुरा गरेर झार्नु, आफूलाई चाहिँ उचाल्नु. एमोरी सर्किने बानी क्या, आफै मपाईहरू. आज नि एमोरीको आत्माले मान्छे ग्रसित छ, अरू जति सब नराम्रो, आफू जति के सबै राम्रो. कुन चाहिँ आत्माले ग्रसित छ, तपाईँको सुरक्षाको पर्खाल केले भत्किँदैछ त, यो आत्माले. तपाईँको आशिषको क्षेत्र कहाँ बाङबुङ हुँदैछ, यो आत्माले. किन तपाईँ अरूलाई खसाल्नुहुन्छ, अरूलाई क्रिटिसाइज गर्नुहुन्छ, आफू त ठिकै छु भन्नुहुन्छ. कुन चाहिँ आत्माले आज तपाईँ ग्रसित छ. कतिजनाले कति भुल गर्छ, उसले के हुन्छ, म ठिकै छु, तर म राइटै छु, तर को चाहिँ रङ हो त्यसो भए. म धेरैचोटि मान्छेलाई सोध्छु, तिमी राइट हो भने रङ चाहिँ को हो त त्यसो भए भनेर सोध्छु. सुन्नुहोस्, यो आत्माले चाहिँ के गर्छ, मान्छेलाई जहिले पनि उचाल्छ. यो आत्माले चाहिँ जहिले पनि के गर्छ, आफूलाई ठिक छ भन्छ. यो आत्माले चाहिँ अर्कालाई के गर्छ, दोष्याउँछ. यहाँ हेर्नुहोस् है, यो आत्माले एक दिन नि मरियम र यो आत्माले नि एक दिन मरियम जो चाहिँ यस जो चाहिँ मोसाको